सेवारो म माङमिङ साङ लिङदेन नेपालबाट भर्चुअली कनेक्टिङ किराँतको नौलो प्रस्तुति बसी बियालो कार्यक्रमको तेस्रो श्रृङ्खलामा आज हामी छौँ। यहाँहरूले पक्कै पनि यो कार्यक्रमलाई रुचाउनु भएको छ भन्ने हामीले ठानेको छौँ। कोभिडको नयाँ संस्करणसँगै अहिलेको समस्यामा हामी थुनिएर बसेका छौँ। विशेष गरी नेपालमा अहिले जताततै लकडाउनको अर्को नाम निषेधाज्ञाको रूपमा हामी घरभित्रै थुनिएका छौँ। यो अवस्थामा घरमै बसौँ र सुरक्षित रहौँ भन्ने एउटा सोचसहित नेपाल मात्र नभएर विदेशभरि छरिएर रहेका किराँत धर्मावलम्बीहरू र शुभचिन्तकहरूलाई हामीले केही खुराकहरू पनि दिउँ, केही समय हामी भलाकुसारी गरौँ, हाम्रा कुराकानीहरू यहाँहरूलाई सुनाऊ, केही सूचनाहरू दिउँ, केही जानकारी दिउँ र बिचबिचमा केही मनोरञ्जन पनि दिउँ भनेर प्रत्येक अल्टरनेट डेज अथवा भनौँ हिजो केही गीत सङ्गीतको कुराहरू थियो भने आज हामी नितान्त धार्मिक कुराहरू गर्नेछौँ र भोलि फेरि हामी गीत सङ्गीततर्फ जानेछौँ। किराँत धर्म भनेको लिम्बूको राईको मात्रै भन्ने धेरैले बुझेका छन् र धेरैले बुझ्ने गरेका छन् र धेरैको सोचमा त्यो रहने गरेको पनि छ। तर आज त्यस्तो अवस्था छैन। किराँत धर्म आज फैलिने क्रममा विभिन्न जातिहरूले अँगालेका छन्। विशेष गरी जसले किराँत धर्मको विचारलाई अवलम्बन गरेको छ अथवा भनौँ किराँत धर्मले बोकेको सोचलाई जसले मानेको छ ती सबैले जसलाई अवलम्बन गरेका छन् अर्थात् भनौँ किराँत धर्मगुरु आत्मानन्द लिङदेन सिंहज्यूले भन्नुभयो जस्तै धर्म भनेको एउटा स्वच्छ पानी हो जो कहिले पिउन सक्छ। त्यो पिउने क्रममा त्यो कुन जातिले पिउने, त्यो लिम्बूले मात्रै पिउने कि त्यो राईले मात्रै पिउने कि भन्ने हुँदैन। त्यो जुनसुकै जातिले जुनसुकै वर्णका व्यक्तिले पिउन सक्छन्। यही अर्थमा आज किराँत धर्म विश्वभर फैलिएको छ र विभिन्न जातिहरूले अँगालेका छन्। नेपालमा दलित भनिने जातिहरूले पनि अँगालेका छन्। त्यस्तै गरी विभिन्न जातिहरू अँगाल्ने क्रममा माझी जाति पनि नेपालको एउटा आदिवासी जनजातिको रूपमा रहेको माझी जातिले पनि किराँत धर्म अँगालेको छ भन्ने यहाँहरूलाई म सुनाउन चाहन्छु। र माझी जातिको तर्फबाट किराँत धर्ममा प्रवेश मात्र होइन, किराँत धर्मको कर्मकाण्डीय विधिलाई अगाडि बढाउने क्रममा धर्मको एउटा महत्त्वपूर्ण पाटो भनेको कर्मकाण्ड हो। त्यो मुन्दुम वाचन गर्ने क्रियाकलापहरू हो। त्यो कार्यमा समेत अग्रणी भूमिका निर्वाह गर्नुहुने साङदाङ्गिन वरुम्सामा भनेको दीक्षित गुरु, उहाँले चाहिँ किराँत धर्ममा अरूलाई पनि औपचारिक रूपमा प्रवेश गराउन सक्ने एउटा उपाधि प्राप्त गरिसक्नु भएको साङदाङ्गिन वरुम्सामा लीला माझीजीलाई मैले आज यस कार्यक्रममा बसी बियालो कार्यक्रममा निम्त्याएको छु। अब लीला माझीजीसँग हामी केही बेर कुराकानी गर्छौँ। यहाँलाई थाहा छ माझी जाति भन्ने बित्तिकै नदीसँग प्रत्यक्ष सम्बन्ध भएको जातिहरू, आदिवासी नेपालको आदिवासी जनजाति मध्ये नदी नालासँग प्रत्यक्ष सम्बन्ध भएको जातिहरूमा माझी जाति पनि पर्दछ। त्यस्तै गरी जस्तै बोटे जाति, राजे, राजी, बोटे, माझी भन्ने जातिहरू पर्दछ। त्यस जसमध्ये माझी जातिका उहाँ हुनुहुन्छ, उहाँहरूको पुर्ख्यौली पेसा नाउ खियाउने, माछा मार्ने यस्तोहरू हो। यहाँलाई थाहा छ यो धेरै जस्तो जस्तै तपाईँहरूले, त्यही भएर नदीको किनारहरूमा माझी जातिहरू प्रायः भेटिन्छ। त्यस्तो एउटा जातिको तर्फबाट उहाँ हुनुहुन्छ, तपाईँलाई स्वागत छ। माझी जातिको तर्फबाट किराँत धर्ममा एक्लो प्रतिनिधित्व गर्ने व्यक्ति र प्रतिनिधि मात्रै होइन किराँत धर्ममा एउटा राम्रो हैसियत बनाइसक्नु भएको, विशेष गरी मुन्दुम वाचनै गर्न सक्नुहुने एउटा व्यक्तित्व हुनुभएको, प्रत्येक दिन तपाईँ सेवामा कुदिरहनुहुन्छ एउटा त्यस्तो व्यक्तित्व हुनुभएकोमा हामीलाई गर्व लागेको छ र तपाईँलाई आज हामीले यहाँ निम्त्याउनु पाएकोमा समेत हामी खुसी छौँ। र म कुराकानी अगाडि बढाउन चाहन्छु, तपाईँको बारेमा अलिकति बताइदिनुहोस् न लीलाजी। सेवारो नमस्कार, म लीलामाझी, हजुर म लीलामाझी शिव शताब्दी एक धरमपुर झापा हो घर मेरो। माइती चाहिँ मेरो सुरुङ्गा कन्काई दुई नगर कन्काई हो। जस म अब पुजारी भएर यो धर्ममा प्रवेश भएको पनि अब धेरै वर्ष भइसक्यो। अब जस म पुजारी भएर
यही काम गरेर अब यो लारम्बा आउने जाने गरेर जसमा पुजारी भएर हिँडिराखेको छु अब अहिलेसम्म त। अनि लीलाजी, सुरुमा अब हामी एकदमै छोटकरीमा कुरा लैजाउँ किनभने नेटवर्कले के हजुर के गर्छ गर्छ। तपाईँले सुरुमा यो किराँत धर्ममा कसरी प्रवेश गर्नुभयो त? किराँत धर्ममा तपाईँ कसरी प्रवेश गर्नुभयो एक त्यसमै जाउँ न हामी ल। हजुर, अब म पहिलाको कुराहरू कहानीहरू त अब धेरै पहिला म धेरै बिरामी भए, अब मलाई यो कुराहरू त म पनि अब यस्तो धर्मको बारेमा मलाई सायद थाहा पनि थिएन होला। म बिरामी धेरै भए, धेरै हुँदाखेरि धेरै डक्टरहरू धामीहरू धेरै लगाउन पनि भए, म डक्टर धेरै लगाएँ, धामी त मैले प्रायः जस्तो लगाइनँ। अनि अब धामी लगाउँदा लगाउँदा मेरो जाति पनि भएन, डक्टर पनि धेरै लगाएँ, मेरो रोगहरू पनि केही देखिएन, अनि नदेखेको हुनाले अब म साह्रै भएँ, अब म बिरामी नै धेरै जस्तो भयो। अब सपनाहरू त अब धेरै कुराहरू देखिन्थ्यो, तर पनि मैले सपनाको बारेमा त्यति ख्याल पनि गरिनँ। अनि एकैचोटि म विराटनगरमा बसेँ, विराटनगरमा बस्दाखेरि मलाई अब एकजना रमा लाउतीले, लीला त धेरै बिरामी भइस्, अब यो बिरामी हुँदाखेरि एकजना माताकोमा जानुपर्छ भन्नुभयो, उहाँले भन्नुभयो, म त म माताकोमा जाँदिनँ भने मैले। अनि माताकोमा जाँदा बेबी सकुन विराटनगरमा हुनुहुन्छ, उहाँ विराटनगरमा बेबी सकुनकोमा जाँदाखेरि चाहिँ उहाँले भन्नुभयो तिमीलाई दियो कलश दिनुपर्छ भन्नुभयो। अनि दियो कलश दिँदाखेरि अब तिमीलाई ठिक हुन्छ भन्नुभयो। अनि अब गुरुलाई सोध्नु भएछ, गुरुलाई सोधेपछि माझी चेला राख्नुपर्छ, माझी हुन्छ भन्नुभयो। त्यही तरिकाले मलाई अब शब्दी गरेर राख्नुभयो उहाँले। त्यसपछि अनि म अब यस्तै थान दियो कलश राख्नु भन्नुभयो, अब धामी राख्नुपर्छ, तिमीले अर्को चिन्ता राख, गुरु राख, माझी नै राख भन्नुभयो। पहिला चाहिँ म माझी त राख्दिनँ, जे होस् गुरुआमाले जे देख्नु भएको छ, जे देख्नु भएको छ मलाई हजुरले नै गरिदिनु पर्छ भनेर भन्नुभयो। अनि म त्यसमै नै अब शब्दी भएर अब अहिले पुजारी भएर चाहिँ जे होस् वेद पढेर अनि हेरेपछि मलाई सायद त्यस्तो केही पनि भएन। ठिक छ। अनि तपाईँले भर्खरै कुरा उठाउनु भएको बेबी सकुन भनेपछि, उहाँ त इसारा बेबी सेकुन राई जो चाहिँ बर्मामा म्यानमारमा किराँत धर्म फैलाउने एउटा सफल व्यक्तित्व मध्येको व्यक्ति मात्रै व्यक्ति होइन, उहाँ बेबी सेकुनको कुरा गर्नुभएको हो। हजुर, उहाँ बेबी सेकुन विराटनगरमा उहाँ बस्नुहुन्छ, उहाँ शब्दी गुरु आमा जियोस् लारुम्बामा शब्दी गुरु भएर पनि उहाँले शब्दी गरेको पहिलो चेली चाहिँ सायद मै नै होला, किनभने उहाँले अब धेरैचोटि धामीहरू लगाउनु, आफ्नै जातको धामी लगाऊ, आफ्नै जातको गुरु थाप, अनि तिमीले ढ्याङ्ग्रो माला बोकेर कामेर बस्नुपर्छ भन्नुभयो। अनि मैले भने म त्यस्तो ढ्याङ्ग्रो पनि बोक्दिनँ, माला पनि बोक्दिनँ, मलाई त्यो केही चाहिँदैन, सिर्फ म तपाईँले जे देख्नु भएको छ उहाँलाई नै हुन्छ भन्नुभयो। अनि मैले त्यही भएर गुरुबाट आज्ञा मागिदिनु भयो, गुरुले भन्नुभयो माझी जस्तो जातहरू त माझीलाई राख्नुपर्छ भन्नुभयो त। अनि उहाँ बेबी सकुन गुरुआमाले चाहिँ माझीको हड्डी पनि राख्नु भएको रहेछ क्या, मसान खेलाउनु हुन्थ्यो कि अब के हुन्थ्यो, त्यो हड्डीहरू चाहिँ पूजा गर्नुहुँदो रहेछ। अनि माझी नै मैले साक्षात चेली पाएँ भनेपछि उहाँ धेरै खुसी हुनुभयो। अनि उहाँ खुसी भएपछि जे होस् मैले अब शब्दी भए, कलश दियो लिएँ, त्यसपछि अनि मलाई उहाँले अब जे होस् चेलीको रूपमा राखेर मलाई हरदम लारुम्बा डोऱ्याएर लानुभयो। भिर पाखा डाँडा पाखा जङ्गल थियो, त्यो घारीमा हामी दुःख कष्ट गरेर गुरु चेला भएर पनि जान्थ्यौँ त्यो लारुम्बाको ठाउँमा। अनि अब जाँदै जाँदै मलाई एकदम राम्रो भयो, म त त्यहाँ त म त त्यसो त मैले यतिखेर सम्झिँदाखेरि त्यति दो बेलाको सम्झिँदा त मलाई कस्तो लाग्छ भने मैले ढुङ्गा नै खोज्दा देउतै पाएँ भने जस्तो लाग्थ्यो क्या मलाई। मैले जे सोच्यो त्यही पुगेको थियो, मलाई जे भए पनि मलाई एकदम विराम पनि राम्रो भयो। उहाँले दियोस् अब माछा मासु जाँडक्सी नखानु भन्दा पनि खाऊ भन्नुभयो, नखा भन्नु भएन, तर मैले मेरो ज्यान बाँच्छ भने म माछा मासु जाँडक्सी म केही पनि नखाने, बरु मलाई साँच्चैको राम्रो हुन्छ भने केही नगर्ने भने। अनि उहाँले खाऊ भन्नुभएको थियो, तर पनि मैले अहिलेसम्म उहाँले दियो कलर दिनुभन्दा अगाडि पनि म नखाएको हो, म धेरै बिरामी थिएँ, सायद म अहिले बाँच्ने पनि थिइनँ होला। मैले यतिखेर सम्झिँदा म बाँच्ने यो मलाई अब सायद माङले नै दिनुभएको होला यस्तो बाँच्ने रह बाँच्ने अवसर दिन, चारजनाको बच्चाको आमा थिएँ, धेरै दुःख र कष्ट भोगेको थिएँ बिराम र पीडाले, अनि अहिले चाहिँ दिवस मलाई कति राम्रो भएर छ। तपाईँकोमा फोन आइरहेछ, ठिक ठिकै छ, आवाज सुनिरहेको छु, ठिक छ ठिक छ, आवाज अलिक कमी भएको थियो। दिला नै मेरा फोन।
हुन्छ हुन्छ ठिक छ, आवाज सुनिरहेको छौँ, ठिकै छ, त्यो फेरि चलाउनु भयो भने समस्या हुन्छ होला। अनि त्यसो भए हाम्रो म्यानमारमा अघि पनि भने मैले बर्मा म्यानमारमा चाहिँ किरात धर्म फैलाउने एउटा सफल व्यक्तित्व मध्येका साङदाङ्गेन वरुम सामा बेबी सकुन राई ज्यूको तपाईँ चेला हुनुहुँदो रहेछ, उहाँले दीक्षित गराउनु भएको रहेछ। तब कति सालतिरको कुरा हो यो लीलाजी? यो 56-57 साल हो कि हो जस्तो लाग्छ मलाई, 56-57 होला। अनि पहिलोचोटि गुरुसँगको भेटको तपाईँलाई अलिअलि सम्झना छ, कसरी भेट्नुभयो गुरुलाई? हजुर, पहिलोचोटि तपाईँले किराँत धर्मगुरुलाई भेट गर्नुभएको कुनै सम्झना छ, स्मरणमा छ, बताइदिनुहुन्छ कि? अब पहिलोचोटि भेट गर्नु भन्दा हुँदाखेरि अब मलाई गुरुआमाले भन्नुभयो लारुम्बामा अब एकचोटि तिमीलाई गुरुसँग देखाउन लान्छु भन्नुभयो, अनि मलाई हुन्छ दमकमा पनि देखाउनु भयो। तर मैले पहिलोचोटि भेट गर्दा चाहिँ मलाई दियो कलश दिनुभयो गुरुआमाले, अनि अब धरानमा बोलाउनु भयो, आज त्यहाँ के सम्मेलन छ त्यहाँ आऊ भन्नुभयो। अनि मैले भने ठिकै छ गुरुआमा, म हिँड्नको लागि त जहाँ पनि जान तयार छु, तर मैले अब दियोस् अब त्यति धेरै पढेको त थिइनँ, अनि मलाई एकदम कस्तो उयो भयो। अनि गुरुआमाले भन्नुभयो म धरान जाँदैछु तिमी त्यहीँ आऊ भन्नुभयो, अनि म हतार हतार मेरो सानो सानो नानीहरूलाई छोडेर मेरो नानीहरूलाई आमालाई राखेर अनि म गएँ धरान। धरान जाँदाखेरि मलाई अब त्यो धरान मैले सानोमा कहिले देखेको पनि थिएन, म कहिले गएको पनि थिइनँ, सायद म गाउँमा हुर्केको मान्छे हो, गाउँमै बसेको मान्छे, म विराटनगर त के गाडीमा सायद पश्चिम त गएको पनि थिइनँ होला। अनि मलाई धरान बोलाउनु भयो, अनि धरान जाँदाखेरि मैले अनि अब कहाँ जाने कसलाई सोध्ने, बाटी चाहिँ म बाटी नै हो, बोल्न चाहिँ बोल्थेँ, अब त्यो कुन खालको बाटी मलाई यो थाहा छैन। अनि मैले सोध्दै सोध्दै त्यहाँ पुगेँ, त्यहाँ पुग्दाखेरि यहाँनिर गुरु हुनुहुन्छ, अरे कहाँनिर हो भनेर भन्दाखेरि यहाँनिर ऊ तल छ सम्मेलन सम्मेलन छ त्यहाँ पर जानुभएको छ भने म यहीँ बाटोमा कुरेर बसिराखेपछि कुरेर कहाँ हो गुरु कस्तो गुरु सबैजना राम्रो खुसीहरू ढकमक्क लिएर सबैजना आफ्नो भयो। अब एउटा माझीको छोरी हो, माझी भएपछि अब मैले चिन्छ र ठुलो ठुलो मान्छेहरूसँग पनि अलिक बोल्न पनि नजान्ने मान्छे, त्यस कारणले म अलिक पछाडि बसेर धेरै परसम्म हेरेँ, मैले मेरो शब्दी गुरुआमालाई पनि हेरेँ देखिनँ, अब त्यो भिडमा मैले कसरी देख्ने र मैले चिनेको भनेको कोही थिएन। म गाडीमा गएँ, गएपछि धेरै लामो समय बिहान 6 बजेदेखि लगभग कुरेर बसेको, लगभग यस्तै त्यतिखेरको जमाना मलाई त्यति याद पनि भएन, लगभग 12-1-2 बजेको थियो कि कति बजेको थियो, 1-2 कति बजेको थियो। अनि गुरु आउनुभयो, गुरु आएपछि सबैले हेर्छु घाँटीमा माला लगाएको देखेँ मैले, त्यस कारण मैले अनि अब गुरुलाई कसरी चाहिँ म भेट्न जानु र म त अब गुरु पनि मलाई चिन्नुहुन्न, गुरुले म माझीको छोरी हो, त्यहाँ माथि पनि त्यो अब किराती अब सबैजना राम्रो राम्रो भएर आएको छ, मलाई त्यहाँ कसले जान दिन्छ र भनेर म पर बसेर हेरिराखेँ। उहाँ पनि अगाडि पछाडि जोस बित्तमा गुरुलाई लिएर सबै लाइन लिएर आउनु भएको रहेछ, त्यस कारण म अलिकति पर बसेर ढुङ्गामा चढेँ, अनि म अल्गो ठुटामा बसेर ढुङ्गामा चढेर यस्तो उभिएर हेरेँ, पक्कै पनि गुरु त उहाँ नै हुनुहुँदो रहेछ, सबैको फुल राम्रो राम्रो छ, मेरो फुल चाउरी परेको फुल त कहाँ गुरुले लिनुहुन्छ होला र भनेर मैले दशमले जोडेर यसरी फुल हातमै मेरो बिलाइसकेको थियो, त्यो फुल हातमा बिलाएको देख्दा मलाई गुरुले चिन्नुहुन्न, अब म कसलाई भेटेर म एक्लै छु, मेरो सहारा कोही छैन भनेको थिएँ। तर गुरुले त्यो फुलको माला अगाडि बस्नेहरूको भन्दा म पछाडि ब्यागमा बसेको मान्छेलाई पछाडिबाट गुरुले अगाडिबाटै यस्तो हातले तानेर लिइदिनु भयो, त्यसमा मलाई धेरै खुसी लाग्यो। अनि मैले यसो सम्झेँ कि मलाई साथी कसैले नचिने पनि सायद गुरुले चिन्नु भएछ, त्योभन्दा मैले अरू थोक केही देखिनँ र म एकदम कति उचाइमा पुगेँ, म कति खुसी भएँ त्यहाँबाट। अनि म फर्केर एकदम हौसला बढेर आएँ, अनि मैले भने मेरो गुरुलाई पनि गुरुआमा, मैले मेरो शब्दी गुरुआमालाई भने मैले गुरुआमा मलाई गुरुले कति चिन्नु भयो, मैले त कति निराश भएर यो चाउरी परेको फुल बोकेर आएको थिएँ, तर मेरो फर्को भन्दा मेरै तानेर लिनुभयो, त्यो बेलामा यस्तो गरेर अगाडि त्यो मान्छेहरूको भिड बाटो छोडेर पनि मलाई तानेर फुल लगेर जानुभयो, म त्यहाँभन्दा खुसी अनि यति खुसी लागेर म त्यहाँबाट चाहिँ अहिले म हेर्नु न जतिखेर पनि म लारुम्बा जान्छु, तर म गुरुको आशामा गुरुकै उसमा बसेर जेस् अरूले नचिने पनि गुरुले त चिन्नु भयो नि भनेर म यहाँसम्म अघि बढेर बरु मेरो बाउ आमा दाजुभाइलाई पनि मैले त्यति प्यारो र माया गरेर हिँडेको छुइनँ होला, त्यति त्याग गरेर म हिँडेको छु, जस अहिले सबैभन्दा ठुलो मलाई गुरुबाट चाहिँ धेरै आस्था लागेको छ, किनकि म त्यो ठाउँमा त्यसरी पुगेको छु,
मलाई पहिलाको कहानी सम्झँदा धेरै रुन पनि मन लाग्छ र नराम्रो पनि लाग्छ, किनभने मलाई त्यो बेलामा साथ सपटा दिने मान्छे सायद कोही पनि थिएन होला। त्यस यसको मतलब तपाईँले बोल्दा धारणमा बोल्दै धेरै भएको बोले होला, अब होइन, गल्ती ठिक छ भयो ठिक छ, राख्दिनु होला है, अब त्यस्तै ठिकै छ, कुराहरू नै। होइन ठिक छ लीलाजी। तपाईँले धरानमा भएको 2057 सालको राष्ट्रिय सम्मेलन, धरानमा भएको राष्ट्रिय सम्मेलन 2057 सालमा भएको थियो, त्यो सम्मेलनमा तपाईँले गुरुलाई पहिलोचोटि भेट्नुभएको रहेछ। रमाइलो एउटा संस्मरण सुनाउनु भयो, हो निश्चय नै गुरुले तपाईँको हातमा भएको फुल होइन कि तपाईँको मनमा भएको अन्तर्हृदयमा भएको तपाईँको स्वच्छ मनलाई चिन्नुभयो र तपाईँको फुल हातबाट लिनुभयो, तपाईँले त्यही व्यक्त गर्दै हुनुहुन्थ्यो, खुसी लाग्यो हामीलाई। अनि त्यसरी यो धर्ममा प्रवेश भइसकेपछि तपाईँका माझी जातिका अरू साथीभाइले तपाईँलाई केही भनेनन्? यो किन त्यो किराँत धर्ममा गएको यसरी तपाईँलाई केही भनेनन्? मेरो आफन्तहरूले त अब सबैलाई थाहा छ म बिरामी भएरै गएको भनेर, अब बिरामीले अब जे होस् अब कताबाट पार पाइन्छ। मेरो श्रीमानले पनि अब धेरै औषधि गरेर धेरै खर्च पैसाहरू सकाउनु भयो, अब यसलाई अन्तिममा साथीभाइले पनि अर्को बिहा गर यसलाई छोड दे यो अब मर्छे भनेर पनि भन्नुभयो उहाँको स्टाफहरूले पनि। तर मैले अब मेरो श्रीमानले पनि मलाई अब त्यसरी माया त मार्नु भएन, माया नै गरेर राखेको होला नि। अनि अब घरमा पनि अब दाजुभाइ आफन्तहरूले पनि अब यो बिरामी भएर नै भएको हो भनेर सबैलाई थाहा छ, सबैलाई नै राम्रै नै गर्नुभएको छ। तर पनि अब कसैले त भन्छ नि अब यो फलनाको धर्म मानी, यसरी लिम्बूको धर्म मानी, यसरी मासु खाई, यसरी जाँडक्सी खाई, अब मासु मासु खाने, अब यो साधु भयो भनेर मान्छेले कति भन्यो, तर मैले जिते लडे पनि म अब यो लिम्बूको धर्म मान्छे लाई नै उयो गर्छ भन्ने त धेरै भनेको, तर अहिले चाहिँ मलाई कसैले पनि भन्दैन, सबै सबैले गुरु आमा भन्छन्, सबैले मान्ने गर्नुहुन्छ। पहिला चाहिँ धेरैले मलाई धेरै दिनले भन्नुभयो, तर मैले कसैबाट पनि पछि हटिनँ, अघि नै बढेर हिँडेँ, अघि नै बढेर हिँडेँ। अब एक्लै हिँड्दा पनि मान्छेले नराम्रै सोध्छ, अब साथीहरूसँग हिँड्दा पनि अब सबै कुरा दिन त साथीहरू पनि पाइँदैन। मैले त्यसरी नै हिँड्दै हिँड्दै भएर म अहिले यहाँसम्म आएँ। मेरो गुरुआमाले हर दुःखमा साथ दिनुभयो, तिमीले जसरी भए पनि एक्लै भए पनि लड्नुपर्छ, एक्लै हिँड्नुपर्छ, कसैको साथ सपोर्ट पाइँदैन। जतिले मान्छेले नराम्रो भने पनि अब आफूलाई आफ्नो सच्चे बाटोमा हिँडेपछि आफूले राम्रो काम गर्न सकिन्छ भन्नुभयो, त्यही अनुसारले म जे होस् अघि बढिरहेको छु अहिले सेवाहरूमा पनि। अनि अनि लीलाजी, अब तपाईँ त माझी जातिबाट हुनुहुन्छ, त्यसरी यो त लिम्बूको धर्म, यो त साधुहरूको धर्म, साधु भइस अनि भन्दाखेरि तपाईँलाई अहिले कस्तो लाग्छ? त्यो लिम्बूको धर्म रहेछ त यो, साधुहरूको मात्रै धर्म रहेछ त यो, कस्तो लागिरहेछ अहिले तपाईँलाई कि विश्व मानवकै धर्म रहेछ यो? विश्व मानव किराँतीको धर्म हो सायद उनीहरूको, अब उहाँहरूले बुझ्नु भएको छैन, अहिलेसम्म बुझ्नु भएको छैन। बुझ्नु भयो भने हाम्रो सबैको एउटै रहेछ भनेर उहाँहरूले सम्झिनुहुन्छ अब आउनुहुन्छ भन्ने मैले जे सोचेको छु। अब नबुझ्दा त जसले पनि भन्छ नि अब यस्तोमा लागि यस्तो गरी भन्छ होला, तर नबुझ्न पाइन्छ, बुझेपछि अवश्य पनि त्यस्तो भन्नुहुन्न होला जस्तो लाग्छ, किनभने कतिहरूले त बुझिसक्नु भएको छ। अनि तपाईँलाई अहिले चाहिँ कस्तो लाग्छ यो यो धर्मको बारेमा कस्तो लाग्छ तपाईँलाई? यो चाहिँ साँच्चै नै यसले नै विश्वमा सबै भनौँ अन्य धर्महरू भन्दा होइन एउटा उच्च किसिमको एउटा सोच भएको धर्म हो जस्तो लाग्छ तपाईँलाई अहिले, कस्तो लागिरहेछ? तपाईँ त किनभने अर्को धर्मबाट आउनुभयो होइन, यो अलिक बुझ्न चाहिँ अलिक सानो आवाज आइरहेछ है, अलिक सानो आवाज आयो। यो धर्म भनेको मलाई चाहिँ अहिले कसैले पनि जसले जे भनोस् तर यो धेरै समुद्रको एउटै फुलबारी भने जस्तो, अब जस्तो गुरुले भन्नुभएको छ नि सबै फुलबारीमा एउटै देश एउटा एउटै उसमा बस्ने एउटै मालामा गाँसिएर जाने भन्नुभएको छ, मलाई सायद त्यस्तै लागिरहेछ। अहिले कसैले बुझ्नु भएको छैन, हामीहरू सबै जुन पनि जाति हो अब भन्नुहुन्छ नि सबै जाति एउटै भाँडामा भात खाने भनेर भन्नुभएको छ, गुरुले साँच्चैको हो रहेछ भन्ने मैले अनुभव पाएको छु, र गुरुले पनि भनेको अनुसार सायद त्यही नै रहेछ जस्तो लाग्छ। किनकि यो धर्ममा कसैलाई केही कुचा निचा धनी गरिब सानो ठुलो केही भन्नुहुन्न, एकदम ठुलो फराकिलो मन भएर एकदम राम्रो भएर गएको त्यसरी नै भन्नुभएको रहेछ। अब गुरुले सबै कुरा त अब म पनि बुझ्दिनँ होइन भाषाको लिपिहरूमा चाहिँ, तर बुझ्ने कुराहरूमा चाहिँ यो फराकिलो
मन भएको धर्म रहेछ भन्ने जस अनुभव पाएको छु मैले। निकै राम्रो कुरा गर्नुभयो लीलाजी। निश्चय नै मागरूले 1988 सालमा भन्नुभयो जस्तै तिमीहरूलाई सबैलाई एउटै भाँडामा भात खुवाउँछु है भन्नुभएको थियो। त्यो भनेको मतलब तिमीहरूलाई सबैलाई एक गराउँछु, विश्व शान्ति र मानव एकताको शङ्ख घोष गर्नुभएको थियो। र वर्तमान किरात धर्मगुरुले अहिले भर्खरै तपाईँले भन्नुभयो जस्तै एउटा सुन्दर फुलबारीको कल्पना गर्नुभएको छ। त्यो भनेको थुप्रै जातको फुलहरू, त्यसमा लिम्बू जातिको फुल मात्रै होइन, त्यसमा राई जातिको फुल मात्रै होइन, त्यसमा गुरुङ जातिको मात्रै होइन, होइन त्यस्तै गरी माझी जातिको मात्रै होइन नि, त्यसमा सबै जात जातिको फुलहरू फुलेको एउटा सुन्दर फुलबारीको कल्पना गर्नुभएको छ। त्यसमा नेपाली जातिको मात्रै होइन, त्यसमा बेलायती पनि हुनसक्छ, त्यसमा अफ्रिकन हुनसक्छ, इन्डोनेसियन हुनसक्छ, जुनसुकै सबै जातिहरू मिलेको एउटा सुन्दर फुलबारीको परिकल्पना गर्नुभएको छ। तपाईँले भर्खरै भन्नुभयो जस्तै त्यो मध्येमा तपाईँ एउटा जातिबाट एउटा सुन्दर फुल हुनुहुन्छ माझी जातिको। तपाईँ यस यो किराँत धर्ममा प्रवेश गरिसकेपछि तपाईँले मुन्दुम चाहिँ कहिलेदेखि अध्ययन थाल्नुभयो लीलाजी? मुन्दुम सुरुमा पढ्नु भएको सम्झना छ यस्तो, यसो सम्झिहेर्नु। बुझ्नुहुन्छ कि बुझ्नुहुन्न, आवाज सानो आइरहेछ, मैले त्यो राम्रो बुझेको छुइनँ होइन। म के भन्छ, मेरो मोबाइल पनि अलिक उयो नै छ। मैले धर्ममा वेद पढ्न थालेको भन्नाको मतलब जब मलाई शब्दी गरिदिनु भयो उहाँ गुरुआमाले, शब्दी गरेपछि मैले त्यो बेलामा मलाई याद चाहिँ छैन होइन। जस त्यो किराँत मन्दिरमा एकजना पुजारी हुनुहुन्थ्यो, उहाँको छोरा खोइ के नाम पो हुनुहुन्थ्यो, अनि उहाँको छोरालाई मैले कख लेख्न लाएँ। कख लेख्न लाएपछि मैले त्यो कख नै आफै दोहोऱ्याएर घरमा कण्ठ गरेर, अनि जस बिहान बिहान म गएर सोधेँ, मलाई यो धेरै मलाई दुईजना है, म रमाला भनेको विपेन्द्र शर्माको श्रीमती र म गएँ, अनि उसले नै मलाई यो स्टार परिवार भएर म पनि उहाँकै श्रीमती भएर, अनि दुईजनाले हामी दुईजना गयौँ त्यो मन्दिरमा। मन्दिरमा लाग्यो मलाई एक सिकेँ, धेरै रटेर मैले घरमा होम गर्दै जाँदै गरेँ, मन्दिर गएँ आउँदै जाँदै गरेँ, अनि मलाई कति बुझ्नु मन लाग्थ्यो क्या। म त्यो अब भाषा त म बुझ्दिनँ, पढ्न त मलाई फटाट आयो। त्यो दिदी र म सँगै गएको, त्यो दिदीलाई पढ्न आएन, मलाई पढ्न आयो। अनि त्यो सिकाउने भाइले पनि दिदी उहाँलाई भन्दा तपाईँलाई भन्दा उहाँलाई छिटो पढ्न आयो नि भनेर उहाँले भन्नुभयो, तर पढ्न त आयो नि, मैले भाषा बुझिनँ। नबुझेपछि अनि भाइ मलाई यसरी पनि यसरी बोल्छु, यसरी सिक्छु, मलाई फेरि त्यतिखेर चाहिँ नि मैले सिकेको कुराहरू जे पनि आउँथ्यो क्या, मैले हेरिसक्दा अघि आइसक्थ्यो मेरो दिन उसमा। उहाँ माफ गर्नुहोला, उहाँले राम्रो कुराहरू राखिराख्नु भएको थियो। उहाँले किराँत सामाजिक, मैले भर्खरै उहाँलाई प्रश्न सोधेका थिएँ कि किराँत सामाजिक मुन्दुम यहाँले कसरी सिक्नुभयो, सुरुवातमा यो सामाजिक मुन्दुमका मन्त्रहरू उच्चारण गरिरहँदा तपाईँलाई केही अप्ठ्यारोहरू भयो कि भन्ने मैले सोधेको थिएँ। उहाँको इन्टरनेट प्रब्लम गर्दा उहाँ एकछिन बाहिर हुनुभयो, फेरि आइसक्नु भएको छ। लीलाजी एकछिन तपाईँको फेरि अनम्युट गर्नुहोस् त, तपाईँले मेरो पक्कै आवाज सुनिरहनु भएको छ होला। लीलाजी तपाईँले राम्रो कुरा गरिराख्नु भएको थियो, तपाईँले अध्ययन गर्दै गरेको कुरा गर्नुभएको थियो, त्यसलाई कन्टिन्युटी दिनु होला। उहाँको अनि जस उहाँ पुजारी हुनुहुन्थ्यो, उहाँको छोराले अनि त्यतिको अख सिकाए, लेखी मागे मैले, अनि घरमा आएर रटे, घरमा आएर रटेपछि कोठामा थियो, विराटनगरमै हामी डेरा बसेको थियो, रामालाउती पनि म पनि डेरामा बसेको हो, अनि उहाँले भन्नुभयो जाउँ लीला सिक्नलाई भनेर, अनि ल गएर सिकेँ। एउटा पछि मलाई त एकैछिनमा आउने क्या, जे हेरो त्यही आउने, पढिसक्दा मैले अघि दिमागमा केयर उयो भइसक्थ्यो, त्यति छिटो मलाई माङले दिइसक्नु भएको थियो क्या। निन्द्रामा पनि सपनामा पनि मलाई त्यही मात्रै आउँथ्यो, त्यही मात्रै बरबर आउँदा पनि म त्यो पढेकै मात्रै हुन्थेँ, त्यतिखेर पनि मेरो त्यो दिमागमा त्यति छिटो आएको। तर मैले अनि त्यो पढ्दा पढ्दै मलाई यति फर्स्ट भएपछि त्यो दाइले भन्नुभयो लीला दिला कति छिटो आयो, तपाईँलाई त आएन नि, म त अलिकति खोइ के भएको मान्छे हो नि भन्नुभयो दिदीले चाहिँ, अनि रमा दिदीले त्यसो भन्नुभयो। अनि मैले त्यसरी पढेपछि मलाई खुसाङ्सेमा तान्छु सबै पढ्न आयो, सबै पढ्न आएपछि धेरै एकदम मलाई नै अर्कै लाग्थ्यो क्या, मैले सिक जे सोच्यो त्यो पुग्थ्यो क्या, त्यो बेलामा मैले हेरिसक्दा सायद आउँथ्यो मलाई त्यसरी। अनि त्यसरी पढ्दा पढ्दै म अलिकति जान्ने पनि भएँ, अनि मैले बुझ्न खोज्दाखेरि के भन्नुभयो उहाँले भने तिमीले किन बुझ्नु पर्यो, माङले बुझे भइहाल्यो नि, पढ्दैन बुझ्नु भन्नुभयो। अनि मलाई त्यसपछि कति निराश लाग्यो, अनि म त्यहाँबाट त मैले बुझ्न खोजेको थिएँ तर मलाई उहाँले बुझ्नु दिनु भएन, ठिकै छ भने त्यहाँबाट मैले उहाँलाई सोधिनँ, म जे होस् अब पढ्न जाने भयो, मलाई अरू चाहिएन,
मैले सबै कुराहरू मलाई आयो अनि त्यसपछि मैले अब यतिकै म पढ्दै बसेँ फेरि म एकचोटि अब बारम्बार परीक्षा दिन गएँ। अब बुझ्नु छैन परीक्षा दिएर के गर्नु, त्यो भाषा बुझ्नु पर्यो नि, मैले बुझ्नु पनि छैन। 58 सालमा म शब्दी यो के भन्छ पूजा के को परीक्षा थियो 58 सालमा, 58 सालमा बारम्बार गएँ, त्यो कति जाक्लोले माटो कि कति पछाडि यसरी छोरा मान्छेले कति दुःख गरेन कि त्यो ठाउँमा मैले त्यति दुःख गरेँ अनि गएर धेरै काम गरेँ, त्यो ठाउँमा भिर पकाएर पहिरो लडाउने सबै काम गरेँ अनि मैले परीक्षा दिएको। अब सबैलाई सोध्छु ढुङ्ग्री भनेको के हो भने त्यो पनि भनिदिनु भएन, अनि अरूलाई पनि सोधेँ कसैले मलाई सपोर्ट गर्नु भएन, त्यसरी मैले हेरिराखेँ। अब के लेख्नु, लेख्नु त बुझ्दै बुझ्दिनँ म अनि हेरिराखेँ, पढ्न मात्रै पढ्न हुँदो त बुझ्नु नै गाह्रो भयो। त्यहाँबाट म फर्केर लारम्बा गइनँ, आएँ म फर्केर परीक्षामा पास भएँ फेल भएँ, मसँग भएको पुजारीहरू सबैजनाले शब्दी पन्जा लिनुभयो, शब्दी गुरु पाउनुभयो, मलाई शब्दी आयो कि आएन मलाई त्यो शब्दीको बारेमा पनि मलाई थाहा छैन। सायद मैले अब त्यो त्यो बेलामा ध्यान गरेको भए म त्यो बेलै म के हुन्थेँ होला, तर मैले ध्यान गरिनँ, म पछाडि परेको कारण पनि यही हो। अनि म त्यो बेला मलाई कसैले सपोर्ट गर्नु भएन, अनि हरि शिक्षामालाई मैले सोद्धाखेरि पनि हरि शिक्षामाले पनि हेरिराख्नु भयो, मलाई जवाब पनि दिनु भएन। त्यस कारण मलाई सिकाउने मान्छे सायद मैले भेटिनँ, सोध्ने मान्छे पनि भेटिनँ। एकजना मसँगैको उमेरको बहिनीहरूलाई सोद्धाखेरि उहाँले भन्नुभयो मलाई पनि त आउँदैन नि, म तपाईँलाई के सिकाउनु नि भन्यो। त्यहाँबाट मैले अनि लेखिनँ पनि, मैले म घरमा आएर अनि डेरामा आएर बसेँ, विराटनगरमै बसेँ म, अनि आएँ आएँ म लगभग 2-3 वर्ष म फेरि विराटनगर लारुम्बा फर्केर गइनँ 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 गइनँ। अनि म उहाँबाट आएपछि विराटनगरबाट झापा आएँ म 58 सालमा, 58 सालमा आउँदाखेरि उहाँको दिदी बहिनीले भन्नुभयो यहाँको एउटा चन्द्रकला नेम्बाङ हुनुहुन्थ्यो, उहाँले भन्नुभयो ए लीला तैँले त पढेको छस् त पुजारी होस्, अब यसरी बसेर हुँदैन तैँले बाहिर निस्किनुपर्छ भन्नुभयो। अनि मलाई लानुभयो उहाँमाथि 87मा लानुभयो मन्दिर, 87मा उद्घाटन गरेको थियो, त्यहाँ यदि पाथी भाराहरू छ त्यहाँ के मन्दिरहरू छ। अनि उहाँ मलाई पूजा गर्न लाउनु भयो, मैले सबै कुसाङसेमा तान्छु सबै पढेर अनि मैले उहाँको सेवा गर्दै सेलरोटी पकाउने उहाँ चढाउने उहाँ, अनि हामीले त्यो त्यतिखेर उहाँ 87मा कति सालमा मैले त्यहाँ पूजा गरेँ। त्यसपछि म अनि तोपगाछीमा पूजा गर्न गएँ, मलाई त्यहाँ पनि लानुभयो माथि लारम्बाकै आश्रम, आश्रम साबा गुरुको बुवाले लानुभयो। अनि लीला माझी तपाईँ अहिले माझीको उसमा एउटा दियो बाल्न निस्किनु भएको छ, तपाईँ पछि ठुलो मान्छे बनिनुहुन्छ, तपाईँ माझी हो, तपाईँ यस्तरी नै अघि बढ्नुभयो भने भन्नुभयो। अनि उहाँ लानुभयो, त्यहाँबाट मैले अनि त्यसरी नै हिँडेँ। त्यति उहाँबाट आएर 3-4 वर्षसम्म त म कहीँ गइनँ, अनि म त्यो कुसाङसेमा तान्छु पढेर बसिराखेँ। त्यहाँबाट फेरि मलाई कसैले पनि बोलाएन, म कहीँ गइनँ, लारुम्बा त झन् जाँदै गइनँ म फर्केर पनि। त्यसपछि धेरै पछाडि पछाडि अनि मलाई मेरो गुरुआमाले 64 सालमा मलाई किताब ल्याइदिनु भयो, बेत ल्याइदिनु भयो, ठुलो बेत ल्याइदिनु भयो 500-800 रुपियाँमा हालेर। त्यो बेलामा पैसाको बारेमा पनि मलाई अब त्यति अब श्रीमानले पनि नदिन, त्यही पनि मलाई पनि अब वास्तै नगर्ने क्या, जस्तो खाना दिए लाउन दिए भए मलाई पुगिहाल्थ्यो। हेलो, त्यस्तो भयो। अनि त्यहाँबाट मैले अब त्यतिकै भने मलाई बेत ल्याइदिनु भयो ठुलो 500-800 रुपियाँमा बेत ल्याइदिनु भयो, गुरुआमाले आफ्नै पैसा तिरेर ल्याइदिनु भयो लारम्बाबाट। त्यसपछि अनि मैले जे होस् बेत त बोकेको छु, तर मलाई कसैले पूजा गर्नु बोलाउनु भएन, कहीँ जाउँ भने कोहीसँग सपोर्ट छैन, सहारा छैन, बोत बोकेको छु। सायद मैले त्यो अगाडि नै मैले विराटनगरमा बेत भेटेको थियो भने मलाई अहिले कसैले पनि भेट्नुहुन्न थियो होला बोल्न र त्यस्तो उयो गर्नमा। अनि मैले बोकेर बसेँ, अब मलाई कहीँ पूजामा बोलाउनु भएन, अनि मलाई कसैले बोलाउनु भएन। छोरी मान्छेलाई पूजा गर्न लिएर हिँड्यो भने त मान्छेले नराम्रो सोच्छन् भन्ने पनि कुराहरू गर्नुभयो, जे होस् आफ्नो मन सच्चो राखेर हिँड्नु छ। मलाई मेरो घरमा श्रीमान हुनुहुन्छ, मेरो घरमा 4-4 जना छोराछोरी छ, मलाई कसैसँग नराम्रो हुनु छैन, म एक्लो मलाई त खालि सिक्नु छ, मैले पढ्नु छ भनेर म अघि बढेर हिँडेँ। अघि बढ्दै बढ्दै हिँड्दा हिँड्दै अहिलेसम्म पनि मलाई सायद कतिले त बोलाउनु पनि हुन्न होला, कतिले चाहिँ अनि मलाई हेर्न हेर्नु बोलाउनु न, म पनि त सिक्नुपर्छ जान्नुपर्छ भनेर। अनि म यसरी हिँड्दै हिँड्दै अहिलेसम्म त्यो चाहिँ सेवा गर्न हिँडिराखेको छु, अब यसरी नै पुजारी भएर अब जस अब सेवा गर्न हिँड्दैछु। अहिले चाहिँ मलाई जाइँ पनि सबैले बोलाउनुहुन्छ, सबैले चिन्नु भएको छ, धेरै बोले होला है, बोल्दा बोल्दै गल्ती भए माफ गरिदिनु होला। ठिकै छ, ठिकै छ लीलाजी, तपाईँले आफ्नो भनौँ पुराना समयलाई सम्झिनु भयो। निश्चय नै किराँत सामाजिक मुन्धुम बुझ्न निकै कठिन छ, यहाँले त्यो पनि उजागर गर्नुभयो, तपाईँलाई लाग्यो होला त्यो लिम्बूहरूले त बुझिहाल्छन् जस्तो लाग्यो होला।
तर बुझ्दैनन् किनभने त्यो किराँत लिपिमा लेखिएको किराँत भाषामा भएको अनि त्यहाँभित्रको साहित्य चाहिँ मुन्दुमी साहित्य भएकोले गर्दाखेरि बुझ्न एकदम गाह्रो हुन्छ। त्यसैले गर्दाखेरि तपाईँलाई चाहिँ लाग्यो होला उहाँहरूले बुझिहाल्छ नि, तर त्यसरी बुझेको हुँदैन, धेरै गाह्रो छ। त्यो बिस्तारै बुझिन्छ, जसरी तपाईँले अहिले सजिलै कुसाङसेमा र तान्छो युन्छोको कुरा गर्नुभयो। हेर्नुहोस् त, तपाईँले कुसाङसेमा बुझिसक्नु भएको छ, तान्छो युन्छो बुझिसक्नु भयो, बिहान बेलुका पूजापाठ गर्दा कसरी गर्ने, होइन, कुसाङसेमा गर्दा के गर्ने, कुनारा सेमा गर्दा के गर्ने भन्ने कुराहरू बुझिसक्नु भएको छ नि। तपाईँले बिस्तारै धेरै बुझ्दै बुझ्दै जानुभएको छ। माझी जातिबाट विशेष गरी भनौँ लिम्बू इतरका जातिहरू, लिम्बू बाहेकका जातिहरूले भनौँ यसरी त्यति पनि बुझ्नु पनि धेरै ठुलो कुरो मानिन्छ, किनभने तपाईँले अघि भन्नुभयो जस्तै तपाईँलाई लागेको हो लिम्बूहरूले बुझिहाल्छन् जस्तो लागेको हो, तर अधिकांशले अधिकांश शब्दहरू बुझ्दैनन्। त्यसले गर्दाखेरि तपाईँलाई म यो तपाईँ मार्फत यो सबैलाई म जानकारी गराउन चाहन्छु कि किराँत सामजिक मुन्दुम उहाँले जुन असहजताको कुरा गर्नुभयो, किराँत सामजिक मुन्दुम वास्तवमै बुझ्न निकै गाह्रो छ, किनभने त्यो किराँत लिपिमा लेखिएको छ अनि त्यसमा लेखिएको भाषा किराँत भाषा हो अनि त्यसमा प्रयोग गरिएको साहित्य मुन्दुमी साहित्य हो। त्यसले गर्दाखेरि यसो झलक्कै सुन्दाखेरि लिम्बूहरूले बुझ्ला बुझ्ला जस्तो हुन्छ, तर कुनै पनि लिम्बूलाई तपाईँले त्यो पढेर सुनाउन लाउनुभयो भने त्यो मजाले कसैले पनि भन्न सक्दैन। तर यद्यपि अलिकति बढी चाहिँ लिम्बूहरूले बुझ्न सक्छन्, त्यो त किराँत धर्मगुरु आत्मनन्द लिङ्देन सिंहज्यूले बारम्बार भन्दै आउनुभएको छ, किनभने किराँत मुन्दुम यो मुन्दुम चाहिँ हराइरहेको अवस्थामा लिम्बूहरूले यसलाई बचाए, त्यसले गर्दाखेरि केही अंश रूपमा अलिक बढी चाहिँ लिम्बूहरूको अपनत्व त्यसमा रह्यो र उनीहरूले अलिक बढी बुझ्छन् भन्नु मात्रै, जुन भन्नुभएको छ त्यो अनुसार मात्रै हो। र हाम्रो लीलाजीले पनि त्यो कठिनाई उहाँले भर्खरै सुनाउनु भयो, त्यतिखेरका अप्ठ्यारा परिवेशहरू र अहिलेसम्मका परिवेशहरू जुन सुनाउनु भयो, तर उहाँले अहिले बुझ्दै जाँदा किराँत सामजिक मुन्दुममा उहाँ निकै भित्र छिर्नु भएको रहेछ, किनभने अब म अरूले नबुझेर के भएर कम्तीमा माङले त बुझिरहेछ, होइन, उहाँले भन्नुभयो नि माङको कुरा गर्नुभयो, त्यो वास्तवमा साँच्चै नै भित्र गहिरो कुरा गर्नुभयो। अनि लीलाजी फेरि हामी कुराकानीलाई अगाडि बढाउन चाहन्छौँ, तपाईँ त अब माझी सम्प्रदायबाट, अनि माझी सम्प्रदायमा त अब विशेष गरी माछासँग सम्बन्धित क्रियाकलापहरू पनि गर्नुपर्ने हुन्छ होला पूजाआजामा, त्यस्तो त्यस्तो गर्नुपर्दा चाहिँ के गर्नुहुन्छ, फुल फलेदोले नै गर्नुहुन्छ नि, होइन सबै? हामी त अब अहिलेसम्म चाहिँ अब मा फुल फलेदोले नै गरे, मेरो घरमा पनि म अहिले मण्डप राखेको छु अनि साङ्बेहरू सबै राखेर मैले जोस पहिला सुरुदेखि नै अष्टहोमै गरिरहेको छु। मेरो घरमा झन्डा सायद अरूको घरमा किराँतीहरूको घरमा छैनन् होला, हाम्रो धरमपुरमा प्राय जस्तो झापामा मैले चाहिँ दिवस फरर तिनवटा झन्डा लामो लामो झन्डा राखेर आजभन्दा कति वर्ष म जब धर्ममा लागेदेखि मैले दिवस झापा झरेदेखि मैले झन्डा फरफराइदिएको छु। गुरुलाई नै सोधेर गुरुले भन्नुभयो हुन्छ माङनिसा राख्दा हुन्छ भन्नुभयो, म सबै आदेश गरेर नै मैले पालन गरिरहेको छु। ए भनेपछि घरमा तपाईँको मजाले एप्लिङ फपराइरहेको छ, साङ्गेहरू बनाउनु भएको छ, भनेपछि तपाईँ धेरै गहिरेर पसिसक्नु भएको छ। अनि तपाईँलाई त्यो देखिरहँदाखेरि तपाईँका छिमेकीहरू त्यहाँ वरिपरि पनि कस्तो सर्कल, तपाईँको वरिपरि पनि किराँत धर्मावलम्बीहरू हुनुहुन्छ कि अन्य धर्मावलम्बी हुनुहुन्छ त्यहाँ वरिपरि? हाम्रोमा सबै प्राय जस्तो छेत्री बाहुन हुनुहुन्छ, कोही छैन हाम्रो हाम्रो यो जातिहरू चाहिँ। माझी चाहिँ भनेको मेरो जेठाजी हुनुहुन्छ माइला, अनि जेठा अनि काइला छ, काइला देवर हुनुहुन्छ, काइला देवर खस्नु भयो, अरू कोही पनि छैन। एकजना आङदाङबे हुनुहुन्छ हामीले घरदेखि अलिकति तल, हिजो अस्ति मर्नुभयो उहाँको श्रीमती। यस्तै जाँडक्जी माछा मासु बलि पूजा भोग, अब पञ्चौली भन्छ, राँगा काट्छ, सुँगुर काट्छ, हो भनेको मान्दैन। मैले पूजा गर्दा पनि मलाई धेरै बिल्ला गर्नेहरू छन्, यस्तो गर उस्तो गर, ए माझी भएर यसरी यस्तो उस्तो भन्छन्। अब उहाँहरू चाहिँ हिजो अस्ति अब उहाँको श्रीमती खस्नु भएको छ। अरू चाहिँ हाम्रो गाउँमा मेरो छेउछेउमा चाहिँ प्राय जस्तो सबै बाहुन अधिकारी क्षेत्री बस्ने जातहरू। अनि तपाईँ अन्य माझी जातिको घरहरूतिर पनि जानुभएको छ, कुनै पूजा आजा गर्नुभएको छ माझी जातिको घरमा? हजुर, मेरो बहिनीको घरमा गएँ कन्काई दुईमा, अब फेरि अब दाई खस्नु भएको छ मेरो, अनि दाजु आमा खस्नु भएको छ मेरो, अनि अब यो चोखिएपछि अब यो वर्ष दिन थुकेपछि फेरि बहिनीले ठुलो सेवा लाउँछु भनेको छ,
अनि अब ज्वाइँ पनि दुबईमा हुनुहुन्छ, ज्वाइँ आएपछि म आम मेरो मम्मीलाई पनि किरात धर्ममा प्रवेश गराउँछु, अनि म यो धर्ममा राखेर रा, पुजारीहरू सबै बोलाएर जाप गरेर गर्छु भनेको छ। अनि मेरो भाउजू अर्को काकाको छो बुहारी हुनुहुन्छ, ऊ पनि पस्छु भन्नुभएको छ। मैले शब्दी गर्ने बित्तिकै उहाँहरूले गर्न तयार हुनुहुन्छ, तर मैले पनि अब अलिक मेरो आफ्नो समयको उयोले गर्दाखेरि मैले पनि अब शब्दी अलिक गरेको छुइनँ। त्यस ठिकै कारणले छ, ठिकै छ, ठिकै छ लीलाजी, त्यो जस राम्रो कुरा सुनाउनु भयो, त्यो चाँडै त्यो कुराहरू सुन त्यो सुन्न पाऊँ कि तपाईँको सबै परिवारहरू प्रवेश गर्दै गएको सुन्न पाऊँ। र अनि तपाईँलाई माझी के अरे भाषा पनि आउँछ? माझी भाषा त म बच्चैदेखि नै म अलिकति बाठो टाठै भएर होला, बुवालाई सोधेँ मैले, मेरो आमालाई पनि सोधेँ, हाम्रो घर कहाँ हो, पहाड कहाँबाट आउनु भएको, माझीहरू को हो भन्दाखेरि मेरो पहाड माझी हो, म भैँसेबाट आएको हो भन्नुभयो बुवाले। अनि आमाले अब मरङ घाट भन्नुहुन्थ्यो, आमाको बारेमा मलाई अलिकति थाहा भएन मरङ भनेको कहाँ हो। हिजो अस्ति अब भ्रमणमा म गएँ, सिन्धुलीमा रहेछ मरङ भन्ने घाट पनि, सायद त्यता पो हो कि भन्ने मैले अलिकति उयो गरेँ, तर मेरो त्यति थाहा भएन। अनि अब माझीको कुरा त बुवा आमालाई पनि नआउने, किनभने सानै कति वर्षको उमेरदेखि बुवालाई बोजूले झार्नु भएको अरे, झापा मधेस झार्नु भएको रहेछ, अनि बुवालाई पनि आउँदैन, बोजूलाई आउँथ्यो होला, बोजू हामीले देखिनौ मर्नु भएको, अब हामीले नजन्मिँदै मर्नु भएको रहेछ भनौँ न, अब थाहा छैन मलाई। अनि अरूलाई पनि मैले धेरै कोसिस गरेँ माझीहरूको भाषा लिपि सोध्नको लागि, उता सिन्धुलीमा अलिअलि छ अरे भनेको सुने, तर मैले अहिलेसम्म मैले भेटेको छुइनँ माझीको भाषा लिपि, छ अरे त भनेको सुनेको छु, किताब मैले हेरेको छुइनँ। मलाई धेर जस्तो उता लिम्बूकै धर्म लिम्बू नै उयो भन्छ क्या, त्यति माझीहरूले पनि बोलाउँदैन, अनि नबोलाएपछि म अलिकति त्यस्तोमा खोजी पनि भएको छुइनँ, किनभने माझीको मिटिङ हुन्छ मलाई बोलाओ न, म जातले माझी भए पनि धर्ममा उता भए पनि म हामी सबै एउटै किराती हो, तिमीहरूले नबुझेको हो नि, मलाई बोलाओ भन्छु, तर अहिलेसम्म मलाई माझीले बोलाएको छैन। अनि त्यसो भए मैले त चाहेको थिएँ कि तपाईँलाई माझी माझी भाषा आउने भए चाहिँ माझी भाषाबाटै माझीहरूलाई आह्वान गर्नुहोस् कि आउनुहोस् किराँत धर्ममा, यस हामी सबैको धर्म हो भनेर आह्वान गर्नुहोस् भन्नको लागि मैले एउटा सोच बनाएको थिएँ। ठिकै छ, त्यसो भए नेपालीबाटै भनिदिनुहोस् न त सबै माझी जातिहरूलाई, आफ्नो इष्टमित्रहरूलाई, विशेष गरी माझी जातिहरूलाई आउनुहोस् किराँत धर्म, तपाईँ हाम्रो आफ्नै धर्म भनेर आह्वान गरौँ न। हस्, मैले माझीहरूलाई धेरैचोटि सम्झाएँ, धेरैचोटि बुझाउन खोजेँ, होइन कति माझीहरूले भन्नुभयो अगाडि नै हामीलाई यस्तो कुराहरू थाहा भएन, थाहा भएको भए सायद हामी पस्थ्यौँ भन्ने कुराहरू गर्नुभयो। सबै माझीहरू अहिले अर्काकै कुरा सुनेर अर्काकै उसमा हिँडिराख्नु भएको छ, किनकि उहाँहरूले इतिहासको बारेमा केही पनि थाहा छैन, खालि हामी हो हिन्दू हो, हामी प्रकृति पूजा हो, त्यहाँभन्दा अर्थ उनीहरूले बोल्न जान्नु भएको छैन। प्रकृति पूजनको के हो बारेमा भन्यो भने यो उनीहरूलाई उहाँहरूलाई केही थाहा छैन, खालि एउटा प्रकृति पूजक भन्न जानेको छ, त्यो त जसलाई पनि त थाहा छ नि हामी प्रकृति पूजन हो, हामी बाहुन पढाउँदैनौँ, हामीले तिज मान्दैनौँ, हामीले यो दसैँ पनि सायद अब मान्थ्यो कि मान्दैन थियो, योभन्दा अगाडि हामीले आमा बुवाले टिका लगाएको देख्दा मैले सेतो टिका नै लगाएको देखेको थिएँ, मेरो आमाहरूले रातो पोते सिन्दुर पनि किन नलाएको भन्दा ए हाम्रो उहिलेदेखि नै नलाएको भन्ने चलन चल्ती थियो। यो अब अहिले हामीले सबै यो अब यो के भन्छ हिन्दू भाषा हिन्दी संस्कृतबाट हामीले जानेर अर्काको देखावटीको नजरमा हामीले लाइ खाइ गरेर हिँडिरहेका छौँ, भाषा पनि हामीले सबै उँदा त्यही भाषा नै गरेर बोलिरहेका छौँ। हाम्रो अहिले हेर्दाखेरि न त हाम्रो तिज हो, न त हाम्रो यो दसैँ हो, हाम्रो यो होइन रहेछ भन्ने मैले अनुभव पाएँ, तर माझीहरूलाई के थाहा उहाँहरूले के भन्नुहुन्छ, हाम्रो दसैँ तिहार सबै हाम्रो हो, हामी खोलाको उयो हो भन्नु मात्रै जान्नुभएको छ, तर त्यो होइन नि, हाम्रो के हो, हामीले नुहाकी खाने चलनमा के गर्छौँ, हामी कस्तो पूजा गरेर हिँड्छौँ, हामी दसैँ तिहार कुन चाडमा मान्छौँ भन्दा उँधौली उभौली चैते दसैँ भन्ने माघे सङ्क्रान्ति साउने सङ्क्रान्ति भनेर चाहिँ हामी यसरी मान्थ्यौँ भने हामीले त्यो तरिकाले जानुपर्ने हो, तर माझीहरू बिचरा उहाँहरूलाई केही थाहा छैन, अहिलेसम्म उहाँहरूले हामी कहाँ हौँ भनेर को हौँ भनेर अहिलेसम्म सक्नु भएन, किनकि म पश्चिम पनि पुगेँ, नगर प्राची पश्चिम 4 नम्बर क्षेत्र पनि पुगेर आएँ, पुल घुमेर आएँ, तर मैले धेरै सोचेँ माझीहरू सबै बिचरा अलमलमै पर्नुभएको छ, पूर्वदेखि पश्चिम महाकालीसम्म माझीहरू घुम्ने माझीहरू पनि भेटाएँ मैले, तर उहाँहरूले कुन तरिकाले गर्नुपर्ने के हो भनेर चाहिँ उहाँले अहिलेसम्म थाहा छैन। त्यही हो हाम्रो प्रकृति पूजन भन्छन्, एउटा खसी बोका लगेर माइखोलामा काटेर खान्छन्, तर त्यो नियम होइन, हामीले चाहिँ अब फलफुलमा पूजा गर्नुपर्छ, हामीले यति नै हामी माझी अहिलेदेखि उहिलेदेखि अहिलेसम्म हामी माझी पछाडिएर
त्यही खोलामा माछा मार्यो, अब बोका पूजा गर्यो, खायो, गरेरै हामी सायद हामी अहिलेसम्म अगाडि बढ्न सकेको छैनौँ। म सम्पूर्ण माझी परिवारहरू, माझी हाम्रो जातिहरूलाई सबैजनालाई भन्छु, हामीले मासु खाएर मात्रै ठुलो हुने होइन, खाउँ मासु खान त, तर पनि हामीले पूजा गर्दा चाहिँ त्यही भोकै ढलेर गर्नुपर्छ भन्ने आवश्यकता छ जस्तो लाग्दैन मलाई। फलफुलबाट गर्ने यति छ नि अहिले हामीलाई, गरिबले गर्दा पनि सानो प्रसादी फलफुल ल्याएर गर्दा हुन्छ, धनीले पनि त्यही पूजा गर्ने हो, गरिबले पनि त्यही गर्ने हो भन्ने मेरो चाहिँ एउटा सोचाइ त्यो लाग्छ मलाई। अब कतिले त बुझ्नु भएको छैन, खालि हामी हिन्दू त हो तर हामी चाहिँ यही हो, उयो प्रकृति पूजन भन्छन्, तर पूजन त पूजन त्यही हो, अब दसैँ तिहार मान्ने, बलि भोग गर्ने त्यही खालको मात्रै भन्दै हुनुहुन्छ उहाँहरूले। हामी मान्छे धन्यवाद को सर। हो र कहाँबाट? ठिक छ रिराजी, ठिकै हो त्यो। अब हामीले अन्य धर्मलाई पनि सम्मान गर्नुपर्छ, अन्य धर्महरूलाई सम्मान गर्दै यो, किनभने अहिलेको जमाना पर संस्कृति ग्रहण, अङ्ग्रेजीमा अकल्चरेसन भन्छ, पर संस्कृति ग्रहण भनेको चाहिँ अब अहिलेको विभिन्न परिवेशले गर्दाखेरि यो संसार नै एउटा ग्लोबल भिलेज, एउटा सानो गाउँ जस्तो भइसक्यो। त्यस्तो अवस्थामा एउटाको संस्कृति अर्कोसँग जान्छ। आज नेपालमा भ्यालेन्टाइन डे मजाले मनाइन्छ, होइन, बर्थडे आज ठुलो महत्त्वको चिज भइसक्यो। अब यस्तो पर संस्कृति ग्रहण चाहिँ के हुन्छ भने एउटाबाट अर्को धर्म अर्को सम्प्रदायमा जाने सामान्य कुरा हो। तर तपाईँले भन्नुभयो जस्तै, हाम्रो लीला माझीले भन्नुभयो जस्तै, हाम्रो माझी जातिहरूले पनि कृपया बुझ्नुहोस् आफ्नो पुर्खौली भनौँ, आफ्नो धर्म संस्कृति संस्कार के रहेछ बुझ्नुहोस् भन्ने कुरो उहाँले आह्वान गर्नुभएको छ। हो, खोलासँग माझी जातिको प्रत्यक्ष सम्बन्ध हुन्छ, त्यसैले गर्दाखेरि उहाँहरूको बसोबास भनेको विभिन्न घाटहरू, घाट अघि यहाँ जुन भन्नुभयो मोरङ घाट के भन्नुभयो, त्यस्तै यहीँ अब सुन्ने हो भने दोलाल घाटमा माझीहरूको ठाउँ, तर आज माझीहरू त्यहाँ हुनुहुन्न। मैले एउटा डकुमेन्ट्री बनाउँदाखेरि मैले हेरेको थिएँ, उहाँ माझी जातिको मैले एउटा डकुमेन्ट्री बनाएको थिएँ, त्यतिखेर माझी जातिहरूलाई नै लिएर मैले गएको थिएँ, तर उहाँहरूले जग्गा देखाउनु भयो, यो सबै जग्गा हाम्रो हो नि पहिला भन्नुभयो, तर अहिले त माझीको रहेन रहेछ। अब यस्तो छ गर्दाखेरि यो घाटहरूमा बस्ने भनौँ नदीसँग प्रत्यक्ष सम्बन्ध रहने माझी जातिहरू, पश्चिममा हेर्ने हो भने राजीहरू, अनि बिचमा आएर हेर्ने भने बोटे जातिहरू, करिब करिब एउटै सम्प्रदायकोहरू भनिन्छ। माझी, राजी र बोटे जातिहरू नेपालको नदीनालासँग प्रत्यक्ष सम्बन्ध राख्ने आदिवासी जनजातिहरू हुन्। यी आदिवासी जनजातिहरूलाई समष्टिगत रूपमा हाम्रो लीला माझीजीले किराँत धर्मको एउटा प्रतिनिधित्वको रूपमा, उहाँ किराँत धर्ममा एउटा प्रतिनिधित्वको रूपमा उहाँ उपस्थित भएर उहाँले ती जातिहरूलाई आह्वान गर्नुभएको छ, आउनुहोस्, साँच्चै नै यी खोला नालासँग प्रत्यक्ष सम्बन्ध राखेर रहेका जातिहरू, माझी जातिहरू, राजी जातिहरू, भोटे जातिहरू, आउनुहोस्, किराँत धर्ममा आउनुहोस्। प्रकृति पूजक त भन्छौँ, तर प्रकृति पूजक साँच्चै नै प्रकृति पूजक चाहिँ किराँत धर्म नै हो भन्ने उहाँले इङ्गित गर्नुभयो। त्यसैले गर्दाखेरि अघि मुन्दुमको कुरा गर्नुभयो, त्यही मुन्दुमभित्र सावै कोखमा सावै वरख भन्छ, यो सबै डाँडा पहाडहरू, खोला नालाहरूको पूजा किराँत धर्ममा गर्ने गरिन्छ। यो कुरा लीला माझीजीले बताइराख्नु भएको थियो, उहाँलाई धन्यवाद छ। अनि अब अन्तिम अन्तिममा हामी जाउँ, किनभने मैले यो छोटो छोटो कार्यक्रम भनेको थिएँ, तर अलिक बढी नै मैले पनि बोलिहालेँ। म पनि बोल्नु पाउँदा त बढी नै बोल्नुपर्ने खालको मान्छे परेँ कि के हो कसो, मैले अलिक बढी बोलेँ, माफ पाऊँ। अनि अब म हामी कार्यक्रमको अन्तिमतिर जान्छौँ। लीलाजी, अन्तिममा केही भन्नु छ? केही छुटेको छुटेको? अझै मलाई केही भनौँ भनौँ लागेको थियो, यो विश्वभरिका किराँत धर्मावलम्बीहरूले, शुभचिन्तकहरूले हेरेको बेलामा मलाई अलिक भनौँ भनौँ लागेको थियो भन्ने, त्यस्तो केही छ तपाईँलाई केही लागेको छ मनमा? अब भन्न त अब धेरै कुराहरू के भन्नु होला, भन्न पनि आउँदैन है, अब त्यति खासै म जान्दिनँ पनि होइन। अब यो सम्पूर्ण हाम्रो विश्वकै किराँतीहरूलाई चाहिँ हामी एउटै फुलबारीमा फुलको माला गाँसेर एकै लहरमा जाउँ भन्ने, म सम्पूर्ण किराँती जातिहरू, हामी राई लिम्बू मात्र किराँती नभएर माझी सबै मगर, तामाङ, भोटे सबै जातिहरू, कोचे मेचे भन्छ नि यिनीहरू सबै जातलाई एउटै भाँडामा भात खुवाउने भन्ने तरिकाले जाउँ, किनकि हामी धर्ममा त सबैजना छौँ, मुस्लिम छौँ, किराँत छौँ, हिन्दू छौँ, सबै छौँ, तर पनि हामीहरू जातमा चाहिँ हामी एउटै किराँती हौँ नेपालको भन्ने सोच गरेर चाहिँ जाउँ भन्ने सोच, यही मेरो जोस धारणा छ भनौँ न। ए हुन्छ, धन्यवाद धन्यवाद नोगेन लीला माझीजी, तपाईँले आफ्नो अमूल्य कुराहरू राखिदिनु भयो। तपाईँले भन्नुभयो जस्तै र गुरुले पनि भन्नुभयो जस्तै, सुन्दर फुलबारी एउटा किराँत धर्मको मात्रै नभएर त्यहाँ
विभिन्न धर्मावलम्बी भएको एउटा सुन्दर फुलबारी हुन सक्छ, किरात धर्मै भित्र पनि एउटा विभिन्न जातिहरूको सुन्दर फुलबारी हुन सक्छ, त्यो मध्येमा माझी जातिको रूपमा एउटा सुन्दर फुलको रूपमा हामी पनि उपस्थित हौँ भन्ने उहाँले यहाँले जानकारी गराउनु भयो। निश्चय नै धर्मनिरपेक्षताको सवाललाई, धर्मनिरपेक्षतालाई अँगाल्ने, त्यसलाई चाहिँ आफ्नो प्रमुखता दिने किरात धर्म पनि एउटा हो भन्ने कुरो पनि यहाँले अप्रत्यक्ष रूपमा जानकारी दिनुभयो। अब हामी अन्तिम अन्तिममा छौँ र यहाँ मैले हेर्दैछु हाम्रो धेरै मित्रहरूले यहाँ फेसबुकबाट हेरिरहनु भएको छ हाम्रो लाइभ, र यो फेसबुकमा कुनै किसिमको प्रतिक्रियाहरू छैन, सबै शुभकामना र बधाईका सन्देशहरूले भरिएका छन् हाम्रो फेसबुक पेज आज, किनभने उहाँहरूले आज माझी जाति एउटा त्यस्तो जातिबाट होइन किराँत धर्ममा एउटा व्यक्तित्व पाउँदाखेरि गर्व गरेका छन्। र यो जुमको भर्चुअल मिटिङभित्र बस्नुभएका व्यक्तित्वहरूमध्ये कसैलाई केही कुरा भनौँ सोधौँ लागेको छ भने कृपया हाम्रो लीला माझीजीलाई आफ्नो प्रश्न राख्न सक्नुहुन्छ। हाम्रो लीलाजीले चाहिँ प्रश्न सुन्नु होला, उहाँले लीलाजीले सायद देख्नुहुन्न होला, र प्रश्न सोध्ने बेलामा चाहिँ तपाईँ कहाँबाट को हुनुहुन्छ आफ्नो परिचय छोटो परिचय दिएर प्रश्न राखिदिनुहुन्न, छोटो रूपमा परिचय राखिदिनुहुन्न, र अर्को कुरो व्यक्तिगत कुराहरू चाहिँ नराखिदिनुहुन्न म हार्दिक अनुरोध गर्दछु। हाम्रो रामकुमारजीलाई म अन्त्यमा दिन्छु हुन्न, ए हुन्छ हुन्छ, होइन उहाँलाई नै एउटा प्रश्न ल, त्यसो भए म रामकुमारजीले हाम्रो कुरा हात उठाइराख्नु भएको थियो, उहाँ चाहिँ हाम्रो किराँत धर्म तथा साहित्यता सङ्घ राष्ट्रिय समिति बेलायतका अध्यक्ष तथा यस भर्चुअल कनेक्टिङ किराँतका आर्थिक संयोजक पनि हुनुहुन्छ, उहाँ आफैमा साङदाङ्गिन वरुम शापा पनि हुनुहुन्छ, र उहाँले केही प्रश्न राख्न खोज्दै हुनुहुन्छ उहाँ बेलायतबाट, कृपया रामकुमारजी। सेवारो लीला गुरुज्यू, हजुरलाई म गुरु नै सम्बोधन गर्छु, हजुरलाई धेरै धेरै धन्यवाद। अहिले विश्वमा रहेका किराँत समुदायलाई हजुरले विशेष जानकारीहरू दिनुभयो, अनि मलाई यति मात्रै हजुरले अझै पनि केही कुरो प्रस्ताइदिनुहुन्छ कि भन्ने एउटा अनुरोध गर्छु, होइन जस्तै किराँत धर्ममा हामी साङदाङ्गेन ओरुम साबा भनेको एउटा माथिल्लो गुरुदेखि मुनिको दर्जाको एउटा व्यक्तित्व परेकोले गर्दा हामीले गुरुले जे चाहिँ भन्नुहुन्छ या उहाँको प्रवचनमा जे हुन्छ त्यो प्रवचन चाहिँ हामीले विश्व समुदायमा पुर्याउने हाम्रो कर्तव्य आउँछ, होइन त्यसले गर्दा हामीले यो कर्तव्य पुरा गर्दा गर्दै हामीले के कुराहरू गर्नुपर्छ भने किराँत धर्ममा कुनै जातीय भेदभाव छैन, लिङ्गीय भेदभाव छैन भनेर चाहिँ हामीले भन्नुपर्ने अवस्थाहरू आउँछ। यसमा हजुरले अलिकति अझै प्रस्ताइदिनुहुन्छ कि जस्तै लिङ्गीय भेदभाव छैन भन्नुको मतलब जस्तै हामी यस किराँत धर्ममा कस्तो खालको चाहिँ हजुरलाई अनुभव भइराखेको छ त, जस्तै अरू अरू धर्ममा एउटा साङदाङ्गेन ओरुम साबाजको पदमा पुग्नको लागि अरू धर्ममा लेडिसलाई अथवा भनौँ न नारी जातिलाई त्यो ठाउँमा पुग्न अलिकति बाध्य बनाएको हुन्छ या पुग्नु साह्रो पर्छ, तर किराँत धर्ममा हजुर जस्तो एउटा व्यक्तित्व एउटा लेडिसलाई पनि एउटा साङदाङ्गेन ओरुम साबा भन्ने एउटा पदमा पुर्याउनु सक्दो रहेछ यो किराँत धर्मभित्रमा। त्यसले गर्दाखेरि हजुरले यति मात्रै सबै विश्वमा रहेका किराँत समुदाय जुन चाहिँ किराँत समुदाय नभएर यो विश्वमा सुनेर अथवा हेरेर बसिरहनेहरूलाई यो धर्ममा चाहिँ कुनै लिङ्गीय र जातीय भेदभाव छैन भनेर अलिकति प्रस्ताइदिनुहुन्छ कि प्रस्ताइदिनुहुन्छ भन्नाले हजुरलाई लागेको कुरा व्यक्त गरिदिनुहुन्छ कि भन्ने मेरो अनुरोध हजुरलाई। हजुर सुने, उहाँले प्रश्न गर्नुभएको चाहिँ किराँत धर्ममा कुनै किसिमको जातीय विभेद छैन र महिला पुरुष भन्ने लिङ्गीय विभेद छैन, गोरो को कालो भन्ने वर्णीय विभेद छैन भन्ने कुरा चाहिँ तपाईँलाई कस्तो लाग्छ भन्ने खालको उहाँले प्रश्न, हो त्यो चाहिँ हजुरलाई चाहिँ कस्तो लाग्छ भन्ने एउटा। यो अब हिन्दूमा त अहिलेसम्म छोरी मान्छेलाई यस्तो वेद पढ्ने चलन पनि छैन,
अनि अब कुनै पनि धर्ममा अहिलेसम्म त्यस्तो रेकर्डै छैन। हाम्रो किराँतमा चाहिँ अब गुरुले एकदम छोरी मान्छेलाई अघि बढ्ने अवसर दिनुभएको छ, वेद पढ्नेदेखि लिएर हर कुरामा अघि बढ्ने दिनुभएको छ। यसमा एकदम सबै कुराको जे होस् यसमा फराकिलो मन भएर नै छ जस्तो लाग्छ किराँत धर्ममा, किनभने वेद मात्रै नभएर धेरै कुरामा चाहिँ अघि बढ्ने अवसर दिनुभएको छ नि त गुरुले। हिन्दूमा त अब सायद धन्यवाद हजुरलाई, किनभने हाम्रो किराँत धर्ममा त किराँत धर्ममा त हामीले सबभन्दा पहिला मान्ने त युमा माङलाई हो। अब हजुरहरू त युमा हुनुहुन्छ, अब युमालाई हामीले यो किराँत धर्मले अग्रपन्थीमा राख्नु कारण चाहिँ त्यताबाट हो कि जस्तो लाग्छ मलाई। हजुरलाई कस्तो लाग्छ यसमा? मलाई पनि त्यस्तै लाग्छ, किनकि हामीलाई त अब छोरी मान्छे भनेपछि त अरूमा त अन्यमा त धेरै नै तल्लै लेभलको गनिराखेको हुन्छ नि त। छोरीलाई त अब त्यति मान्यतै हुँदैन नि, खुट्टाको जुत्ता जति पनि मान्यता छैन भने हामीलाई किराँत धर्ममा चाहिँ त्यति उचाइमा राख्नु भएको छ नि त। त्यही भएर मैले एकदम अब जस्तै अर्को कुरा गर्नु पर्दाखेरि महागुरु फाल्गुन नन्दले 1988 साल वैशाख 24 गतेको जुन धर्म मुचुल्कामा चाहिँ हाम्रो एउटा सत्य धर्म मुचुल्कामा गरेको जुन नारी जात नारी अधिकारको कर्तव्यलाई चाहिँ विश्वले चाहिँ धेरै पछि मात्रै त्यसलाई अनुसरण गर्यो नि त, होइन? हामी त्यसको मतलब हामी धेरै पहिलादेखि नै हामी नारी जातिलाई चाहिँ एकदमै सम्मान गर्दै आएको रहेछ भन्ने खालको बुझ्छु म चाहिँ है हजुर। हजुर हजुर जे होस् हजुरले हजुर यहाँ आइपुग्नु भएको छ, धेरै धेरै धन्यवाद, यति भनिदिनु भयो त्यसमा पनि धेरै धन्यवाद। हुन्छ सञ्चालकज्यू नवीनज्यू हजुर धन्यवाद छ हाम्रो रामकुमार सिंह देवेज्यू, उहाँले प्रश्न राख्नुभएको कुराहरू अघि नै पनि हाम्रो लामो वार्तालापमा हाम्रो लीलाजीले अप्रत्यक्ष रूपमा अनुपचार भनौँ कुराकानीभित्रै उहाँले त्यो कुराहरू राख्नुभएको थियो कि यहाँ कुनै किसिमको जातीय विभेद छैन, लिङ्गीय विभेद छैन, होइन यो भन्ने खालको उहाँले कुरा राख्नुभएको थियो। र त्यही आधारमा नै मैले उहाँलाई प्रश्न सोधेको थिएँ कि तपाईँले किराँत छाम्जिङ मुन्धुम कसरी पढ्नुभयो त भनेर सोधेको थिएँ, किनभने हामी अन्य धर्मलाई फेरि पनि भन्छु अन्य धर्मलाई म सम्मान गर्दै अन्य धर्मले के गर्छन् भन्दा पनि किराँत धर्मले चाहिँ अन्य धर्मले कसलाई विभेद गर्छ कसलाई विभेद गर्दैन भन्नुभन्दा पनि किराँत धर्मले चाहिँ कुनै पनि जातिलाई विभेद गर्दैन, कुनै पनि सम्प्रदायलाई विभेद गर्दैन, त छोरा होस् त छोरी होस् भनेर विभेद गर्दैन, त कालो वर्णको होस् त गोरो वर्णको होस् त नाक चुच्चे होस् त नाक थेप्चे होस् भनेर विभेद गर्दैन, होइन त फलाना जातिको त फलाना जातिको भनेर भिस्काना जातिको त उच्च जातिको त दलित भनेर विभेद गर्दैन भन्ने किराँत धर्म हो भन्ने कुरा यहाँले प्रस्तुत गर्नुभयो। म फेरि पनि भन्छु अरू सबै धर्मलाई म उच्च सम्मान गर्दै अन्य धर्म हामी किनभने सबै धर्मको सम्मान गर्न चाहन्छौँ किनभने सम्मान गर्न सकियो भने अन्य धर्मलाई पनि सम्मान पाइन्छ भन्ने अवधारणा किराँत धर्मले बोकेको छ। र म अर्को प्रश्न राख्नको लागि अघिदेखि हात उठाइराख्नु भएको छ हाम्रो अस्ट्रेलियाबाट लीलाजी सुन्दै हुनुहुन्छ, अस्ट्रेलियाबाट मङ्गल किराँती कोमसङजी हुनुहुन्छ, अस्ट्रेलियाको किराँत धर्मको अध्यक्ष हुनुहुन्छ, उहाँ आफैमा पनि माङसेवा साभा हुनुहुन्छ, उहाँले पनि केही प्रश्न राख्न खोज्दै हुनुहुन्छ। मङ्गल किराँती कोमसङजी कृपया आफ्नो अनम्युट गरेर आफ्नो कुरा राख्नुहोला, अनम्युट गर्नुहोला मङ्गलजी अस्ट्रेलियाबाट है। ओके माङ्गे सेवाहरू, म खास गरी मेरो प्रश्न भन्दा पनि मेरो एउटा जिज्ञासा चाहिँ थोरै अहिलेको यो वर्तमान परिस्थितिमा भइरहेको र त्योभन्दा अगाडि चाहिँ हाम्रो आजको मुख्य अतिथिको रूपमा आउनु भएको छ हाम्रो साङदेन वर्मशाला हुनुहुँदो रहेछ हाम्रो लीलाजी, उहाँलाई धेरै धेरै बधाई पनि भन्न चाहन्छु र हाम्रो मेरो तर्फबाट र मेरो समग्र मेरो संस्थाको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। र विशेष गरी अलिकति उहाँको अघि कुरा गर्दै गर्दा नै मलाई अलिकति किन केमा टच भयो भन्दाखेरि चाहिँ धर्म किराँत धर्मले समग्र रूपमा सबैलाई समेटेको भन्ने कुराहरू पनि मैले बुझ्नमा आएको छु, तर मलाई पनि के हो भन्दाखेरि चाहिँ उहाँले अघि पोख्नु भएको जस्तै म पनि एउटा राईको छोरो, मेरो पुर्खा पिताहरू भनेको राईको कुलमा पुस्तौँ पुस्तादेखि आइरहेको र अहिले अब यो वर्तमान अवस्थामा आउँदाखेरि चाहिँ मलाई पनि त्यस्तै कुराहरू कतिले गरे र अब यो यसले चाहिँ अब राईको
धर्मलाई अथवा राईको संस्कारलाई चाहिँ मासे अथवा चाहिँ यिनीहरूले चाहिँ यसले चाहिँ अब लिम्बूको मन्दुमलाई लिम्बूको यसलाई टिपेर हिँडे धर्म मासे हाम्रो भन्ने कुराहरू जस्तै त्यस्ता कुराहरू त आएको नै हो। म तर मैले त्यसलाई कसरी पचाउँछु भन्दाखेरि चाहिँ उहाँहरूले पनि एकचोटि हाम्रो मुन्दुमलाई हेर्नु र विस्तृत रूपमा हेर्नुपर्छ र उनीहरूले कुन दिन हेर्ने समय आउँछ भनेर मैले त्यसलाई भन्छु किनभने उहाँहरूले मेरै जातिको कुराहरू गर्दा राई जातिहरू विभिन्न कुरीतिर कुसंस्कारमा मासिएर अहिले घट्दै जाँदाखेरि चाहिँ म के भन्छु भने उहाँहरूले एउटा हाम्रो शुद्ध हाम्रो एउटा ठुलो मुन्दुमलाई विश्व ब्रह्माण्ड अटाउने मुन्दुमलाई चाहिँ जसरी पनि उहाँहरूले हेर्नुपर्छ भन्ने कुराहरू उहाँहरूले प्रकृति पूजक भनिरहँदाखेरि त्योभन्दा सयौँ गुणा हामी प्रकृति पूजक छौँ हामी प्रकृति पूजक हौँ जस्तै कुश संक्रमणको कुराहरू गर्दाखेरि तिसरी यति ब्रह्माण्डको कुराहरू आउँछ त्यहाँ तर सायद हाम्रै दाजुभाइहरूलाई थाहा छैन भने त्यसलाई चाहिँ म के भन्छु भने त्यस्तो व्यक्तित्वहरूलाई चाहिँ आउनुहोस् मुन्दुम अध्ययन गरौँ मुन्दुमलाई के रहेछ त्यो मुन्दुमलाई खोतालौँ अनि मुन्दुमको जड के रहेछ त्यसलाई पहिलाएपछि चाहिँ अनि सत्ता उहाँहरू पनि कन्भिन्स हुँदै जान्छ भन्ने कुराहरू म त्यसमा छु र अहिलेको वर्तमान परिप्रेक्ष्यमा समग्र रूपमा विश्वमा नै अब अस्ट्रेलियाको कुरा गर्दा पनि सेप्टेम्बर अक्टोबर लगभग यो 2021 यसमा जनगणना हुँदैछ अस्ट्रेलियन होल राष्ट्रव्यापी हिसाबले जनगणना हुँदैछ हामी पनि किरात धर्म लेख्नुपर्छ भन्ने कुराहरूमा त्यो अगाडि बढिरहेका छौँ र अहिले नेपालको सन्दर्भमा पनि हुँदैछ भनेपछि उहाँहरूमा एउटा माझी समुदाय एकदमै माझी समुदायहरूमा चाहिँ उहाँहरूको एउटा अभियानहरू उहाँले चलाउनु हुँदैछ कि होइन हामी किराँत धर्म लेख्नुपर्छ हामी किराँती हौँ हामी मूलवासी आदिवासी जे जस्तो भने हामी किराँती हौँ भनेर चाहिँ त्यस्तो अभियानहरू उहाँबाट चलिरहेको छ कि छैन भन्ने मात्रै मैले बुझ्न खोजेको चाहिँ मेरो धेरै प्रश्नहरू छैन भन्दै नवीन सरलाई थ्याङ्क यू भन्दै त्यो बुझ्न चाहे के कस्तो छ भनेर धन्यवाद मङ्गल अस्ट्रेलियाबाट मङ्गल किराँती कोमसङजी लीलाजी आवाज सुन्दै हुनुहुन्छ लीलाजीको फेरि इन्टरनेट प्रब्लम भए जस्तो छ म तर जानकारी गराउँ कि मङ्गल किराँतीजीलाई कि लीलाजी चाहिँ भर्खरै यो जनगणनामा किराँत धर्म लेखौँ भन्ने अभियानमा उहाँ सक्रिय साथ देश दौडामा हुनुहुन्थ्यो माझी जातिको विभिन्न थलोहरूमा उहाँ पुग्नु भएको थियो मैले पनि तस्विरहरू देखेको थिएँ सायद तपाईँले पनि देख्नुभयो एकदम त्यसको लागि एकदम गर्नुभएको थियो त्यो बारेमा उहाँले बताउनु हुन्थ्यो होला तर उहाँ फेरि समस्या भयो अब सायद उहाँलाई जोडिन अलिक गाह्रो जोडिन गाह्रै छ जस्तो छ अब हाम्रो मङ्गलजीको कुरो चाहिँ अब त्यही मैले भनेकोमै नै सीमित होला होइन त्यतिमै हुन्छ सर त्यसको लागि एकदम अनि अनि अर्को अर्को कुरोमा त अब यहाँले आफ्नो पनि एउटा होइन संस्मरण जस्तो आफूले बोकेका एकदमै होइन अनुभूति यहाँले पोख्नु भयो त्यसको लागि धन्यवाद छ ए जोडिनु भएमा लीलाजी तपाईँले अघि हाम्रो मङ्गलजीको केही सुन्नु भएको थियो सुन्दै हुनुहुन्थ्यो ल मङ्गलजीकोमा के तपाईँ भन्नाले माझी जातिहरू ले चाहिँ किराँत धर्म लेखाउँछन् कि लेखाउँदैनन् लेखाउन लागि तपाईँ अभियानमा हिँड्नुभयो कि भएन भन्ने टाइपको प्रश्न उहाँले ए ठिकै छ अब यसो गरौँ त्यसो भए तपाईँ अस्ति अभियानमा यो किराँत धर्म लेखाउँ भन्ने अभियानमा माझी गाउँमा जानुभएको थियो नि होइन ए अब त्यही हो त्यही बारेमा छोटो रूपमा भनिदिनुहोस् न त संक्षिप्तमा माझी गाउँमा जाँदाखेरि माझी गाउँमा हजुर हामीहरू पश्चिम के भन्छ सिन्धुलीदेखि लगभग 26-27 किलोमिटर पश्चिम रहेछ माझी गाउँ एउटा मुरुङ गाउँ पालिका भन्दो रहेछ मुरुङ गाउँमा चाहिँ दुई जस माझीहरू अलिकति शिक्षितहरू हुँदो रहेछ अलिकति चार पाँच तले बिल्डिङहरू भएको दुई चार घर मैले देखेँ होइन अनि त्यो माझी गाउँमा चाहिँ मैले सबैजनालाई चाहिँ अलिकति जम भएर हामी यसरी टाढोबाट आएको म माझीको छोरी हो यसरी हामी यस्तो यस्तो कार्यक्रम लिएर आएको छु भनेर भनेको थिएँ डकेन्द्र सरले अब जस छोटो मिठो छोटकारीमा तिनजनालाई यो अध्यक्ष सचिव उकुश अध्यक्षलाई चाहिँ राखेर जस उहाँको घरमा थोरै अलिकति जानकारी गर्नुभयो धेरै कुरा त गर्नु भएन मैले भने सबैजना यहाँ भेला होइदिने अनि तपाईँहरूले के कुराहरू सुन्नुपर्छ यहाँ मेरो यसरी आएको छौँ भनेर भनेको थियौँ तर त्यो भएन क्या त्यस्तो भएन
उहाँले एकदम छोटो मिठो गर्नुभयो तर तिनजना मात्रै राखेर ठिकै छ लीलाजी, अब आगामी दिनमा हामी त्यसलाई कन्टिन्युटी दिनेछौँ, निरन्तरता दिनेछौँ। तपाईँको इन्टरनेट पनि अलिक प्रब्लम देखियो, जे होस् माझी गाउँमा माझीहरूको गाउँमा किराँत धर्मका व्यक्तित्वहरू पुग्नुभएको छ, उहाँहरूले एउटा अभियान चाल्नु भएको छ, उहाँहरू गइराख्नु भएको छ। र यहाँलाई यो पनि जानकारी गराउँ कि लीला माझीजी प्राय दिनौँ जसो प्रत्येक दिन जसो चाहिँ उहाँ सेवामा एकदम व्यस्त हुनुहुन्छ, विभिन्न व्यक्तिहरूको उपकार सेवामा उहाँ पुगिराख्नु भएको हुन्छ विभिन्न ठाउँमा। र आज संयोगले यतिखेर नेपालमा चाहिँ अघि नै पनि भने निषेधाज्ञा जारी भइरहेकोले गर्दाखेरि उहाँ घरमै बस्नुभएको छ, त्यो भएर मात्र आज हामीले उहाँसँग साक्षात्कार गर्ने मौका पायौँ। अब म अन्त्यतिर जान्छु, उहाँको इन्टरनेटले समस्या भन्दै थिए, नभन्दै उहाँको इन्टरनेट टुट्यो, यस्तो छ, झापामा अहिले उहाँ हुनुहुन्छ। र अब आजको कार्यक्रमलाई अन्त्यमा केही भन्नु छ रामकुमार जी, केही भन्नुहुन्छ टुङ्ग्याउनी ल आजको कार्यक्रमको? यहाँहरू उपस्थित भइदिनु भयो, यो टुङ्ग्याउनीमा केही कुराहरू राखिदिनु हुन, म यस भर्चुअल कनेक्टिङ किराँतको आर्थिक संयोजक अवधारणाकर्ता तथा किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय समिति बेलायतका अध्यक्ष रामकुमार सिंह देवीजीलाई संक्षिप्त रूपमा आजको यस कार्यक्रमलाई चाहिँ टुङ्ग्याउनीमा लानु हुन अनुरोध गर्दछु। सेवारो फेरि पनि सम्पूर्ण यो भर्चुअल कनेक्टिङ किराँतको आजको जुम बैठकमा उपस्थित हुनुभएका आदरणीय मान्य व्यक्तित्वज्यूहरूमा मेरो व्यक्तिगत तर्फबाट लगायत कनेक्टिङ किराँतको तर्फबाट हार्दिक बधाई दिन चाहन्छु अनि स्वागत गर्न पनि चाहन्छु। विशेष गरेर हाम्रो आजको अतिथि लीला ज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले धेरै कुराहरू प्रस्ट्याइदिनु भयो, धेरै कुरो उहाँको दुःख सुखको कुराहरू पनि व्यक्त गरिदिनु भयो, विश्व समुदायलाई आफ्नो आफूले भोगेका कुराहरूदेखि लिएर किराँत धर्मको विशेष गरेर विधि विधान मुन्दुमहरूको विषयमा उहाँले व्यक्त गरिदिनु भयो। त्यो बाहेक अरू अरू समुदायलाई पनि यस धर्ममा आउँदा के हुन्छ, कस्तो हुन्छ, यो धर्मको विधि विधान के छ, मुन्दुम के छ, यो धर्मले कस्तो तरिकाले अरू समुदायलाई हेर्छ भन्ने कुरोहरू पनि व्यक्त गरिदिनु भयो, यसमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरेर अस्ट्रेलियाबाट हाम्रो मङ्गल किराँतीज्यूले पनि धेरै कुराहरू राखिदिनु भयो, त्यसमा पनि म धेरै उहाँलाई धन्यवाद दिन चाहन्छु। मैले भनिसकेँ, मेरो व्यक्तिगत तर्फबाट लगायत सम्पूर्ण कनेक्टिङ किराँतको किराँत समुदायको तर्फबाट। अनि जाँदा जाँदै म अलिकति कुराहरू पनि केही राख्न चाहन्छु। हाम्रो मा के अरे हाम्रो लीलाज्यूले भन्नुभयो, मुन्दुम पढ्न त सिकियो तर बुझ्न निकै साह्रो पर्यो। उहाँको एउटा दुःखद भनौँ अब धेरै दुःख भोग्नु भएको कुरो राख्नुभयो। मुन्दुम बुझ्न साह्रो छ, म आफै लिम्बू समुदायको परेँ र म साङदाङ्गेन ओरुम साबा पनि परेँ, तर मलाई पनि त्यो इसाराबाट मात्रै बुझ्छु, म यसले यो भन्नु खोजेको भन्ने खालको मात्रै बुझ्छु, तर प्रत्येक वर्डहरू मैले बुझ्न सकिनँ, किनभने हामीमा जुन बाल्यकालदेखि आफ्नो समुदायमा बोलेर ल्याएको भाषा र मुन्दुमी भाषामा धेरै फरक पर्न जान्छ। त्यसले गर्दा हजुरले त्यो दुःख नमान्नुहोस्, हजुरले मात्रै होइन मैले पनि राम्रो बुझ्दिनँ होइन। त्यसले गर्दाखेरि अर्को कुरो म अलिकति यसैमा थप्न चाहन्छु, किराँत भर्चुअली कनेक्ट किराँतको अवधारणामा हामीले किराँत धर्म गुरुको उपदेशहरूलाई अहिले विश्वव्यापी बनाउनुको लागि हरेक श्रृङ्खलाको एउटा बुक बनाउँदै हामीले निकालिराखेको छौँ, अहिले छैटौँ भागमा पुगिसकेको छ। त्यसलाई हामीले नेपालीमा लिम्बू भाषामा किराँती भाषामा र इङ्ग्लिसमा गर्दैछौँ। सायद यो मुन्दुमलाई पनि हामीले अलिकति त्यतातिर लान्छौँ कि, तर अब यो
यो भन्ने कुरो मागको इच्छा हो, मागले दिनुभयो भने सायद हामीले मुन्दुमलाई पनि अरू समुदायलाई बुझ्ने खालको भन्दा मुन्दुम सर्लकै त उल्था हुँदैन, तर त्यो मुन्दुमले भन्नु खोजेको के हो भन्ने खालको बुझ उल्था गर्न सकिन्छ कि, यो पनि एउटा आशा चाहिँ राखेको छौँ। सायद हुन्छ हुँदैन त्यो आफ्नै ठाउँमा छ, तर जस हामीले मुन्दुमलाई पनि लिम्बू हाम्रो किराँत समुदायको भाषा मात्रै नभएर नेपाली भाषा र इङ्ग्लिस भाषामा केही प्रतिभा गर्ने कि भन्ने खालको सोचहरू त आएको छ, तर अब त्यो हुन्छ हुँदैन त्यो आफ्नै बाटोमा छ। गुरुज्यूले हामीलाई दिनुहुन्छ हुन्न त्यो आफ्नै बाटोमा छ होइन, तर जे होस् हामी यो विषयमा चाँडै नै हजुरहरूलाई अवगत गराउनेछौँ। गुरुज्यूले हामीलाई एउटा जिम्मेवारी दिनुभयो भने सायद त्यो पनि हामीले गर्नेछौँ। र त्यसो भन्दै हजुरलाई त साह्रो पर्यो, तर हजुरभन्दा पछाडिको अरू समुदायलाई यो खालको अवस्था नहोस् भन्ने हाम्रो एउटा विचार पनि राखेका छौँ। त्यस्तै अब माझी समुदायलाई हजुरले हाम्रो लीलाज्यूले धर्ममा आउने एउटा आउनुहोस् भनेर आग्रह पनि गर्नुभयो। माझी समुदायलाई मात्रै नभएर विश्वमा रहेका आदिवासी जनजातिलाई उहाँले हजुरले एउटा आह्वान गर्नुभयो। यसमा म पनि आह्वान गर्न चाहन्छु, अलिकति म यसमा छोटो हजुरहरूको समय लिन चाहन्छु, हजुरहरूले अन्यथा नलिदिनु होला। हामी आदिवासी जनजाति किराँती या आदिवासी जनजाति जति पनि नेपालमा बसेका छौँ, हामीले दुईटा धर्म मानिराखेका छौँ। सिधै कुरो भन्दाखेरि दुईटा धर्म मानेको छौँ हामीले। कसरी दुईटा धर्म भन्नुहुन्छ भने, हामी एकतिर भन्छौँ भने हामी प्राकृतिक पूजक भनिराखेका छौँ, अनि अर्कोतिर हेर्छौँ भने हामीलाई केही न काहीँ कतै अलिकति अर्को धर्मको अघि हाम्रो नवीनज्यूले भन्नुभयो नि अर्को धर्मको सिको हामीले लिएको छौँ। जस्तै सिको लिएको छौँ भन्नाले कस्तो हुन्छ भने, हाम्रो प्राय आदिवासी जनजातिमा चाहिँ बिहान बेलुका सेवा पूजा गर्दाखेरि हिन्दू तरिकाले गर्छौँ र कर्मकाण्ड गर्दा आफ्नो तरिकाले गर्छौँ, गर्दा त्यो चाहिँ दुईटा धर्म भयो। तर आदिवासी जनजातिले हिन्दू धर्म मान्नु पाउँदैन भनेर कुनै पनि के अरे उसमा लेखेको छैन। आदिवासी जनजातिले अरू धर्म जुनसुकै धर्म अपनाउन सक्छ। मैले भन्नु खोजेको हिन्दू धर्म नमान्नु भनेको होइन, हिन्दू धर्म नि मान्ने हो, तर के भने एउटा धर्म मान्नु। अब जस्तै बिहान बेलुका सेवा पूजा गर्दाखेरि हिन्दू धर्मबाट गर्छ भने आफ्नो कर्मकाण्ड गर्दा पनि हिन्दू धर्मबाटै गरौँ होइन, तर बिहान बेलुका सेवा पूजा गर्दाखेरि जस्तै कर्मकाण्ड गर्दाखेरि आफ्नो जातीय समुदायको रीतिरिवाज अनुसार गर्छ भने, बिहान बेलुका सेवा पूजा गर्दा पनि आफ्नै जातीय जस्तै प्राकृतिक पूजक हुँ हामी, किराँत समुदाय थेवा युमा हिमाङ होइन, अब जस्तै भनौँ भने यता सुम्निमा पार्वती अब यस्तो भन्नेहरू मान्ने हुन्छ, त्यही मानौँ। मतलब एउटा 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 बाटोमा हिँडौँ भन्ने मेरो अनुरोध मात्रै हो। मतलब हाम्रो आदिवासी जनजातिले अर्को धर्म मान्नु पाउँदैन भनेको त होइन मैले, किनभने सबै धर्मलाई हामीले सम्मान गर्नुपर्छ, सबै धर्मसँग हामीले मिल्नुपर्छ, सबै धर्मसँग हामीले मिलेर अगाडि बढ्यो भने चाहिँ हामी अगाडि बढ्न सक्छौँ। न कि आफ्नो धर्म राम्रो हुनुको लागि अर्को धर्मलाई नराम्रो भनेर होइन, अर्को धर्मलाई पनि राम्रो बनाएर लग्यो भने चाहिँ आफू पनि अगाडि बढ्न सक्छ। अर्कोलाई पछाडि धकेला आफू अगाडि कहिले पनि बढ्दैन, अर्कोलाई पनि सँगै लगेर गयो मात्रै अगाडि बढ्छ हो। यो खालको एउटा म नेपालका आदिवासी जनजाति हाम्रो सम्पूर्ण समुदायलाई यो पनि आह्वान गर्न चाहन्छु, हामीले दुईटा नौमा खुट्टा कहिले पनि नराखौँ, एउटा दुईटा ठाउँमा राखियो भने हामी लड्न सकिन्छ। भन्नुको मतलब मैले अरू धर्म नमान्नु भनेको होइन, अरू धर्म मान्छ भने आफ्नै बाटोमा मानौँ, एउटै मात्रै मानौँ भन्ने मात्रै एउटा मेरो भनाइ हो। अनि अर्को
हाम्रो लीलाजीले अघि भन्नुभयो किराँत धर्ममा मासु खाने जाँडरक्सी खाने र खानपिनको कुरामा अलिकति कुरा टच गर्नुभएको थियो. उहाँको भनाइ हजुरको भनाइ एकदम राम्रो हो. किराँत धर्ममा यति हो बलि पूजा मात्रै नगरौँ. बलि पूजा जस्तै माङको ईश्वरको नाममा बलि मात्रै नदिउँ. खानु त कुनै खानुमा त कुनै छेकथुन छैन. तपाईँको किराँत धर्ममा पसेर नखाने भन्ने हजुरको इच्छा आयो भने नखानुहोस्, तर खाने इच्छा हुँदाहुँदै इच्छा मार्नु पनि पाप हो है. इच्छा त मार्नु हुँदैन. गर्दाखेरि खाने कुरामा कुनै पनि यसमा ऊ छैन, कुनै प्रतिबन्ध छैन. सिर्फ भगवान्लाई या ईश्वरलाई, ईश्वरकै सन्तति, ईश्वरकै छोराछोरी भन्नाले हामी मात्रै ईश्वरको छोराछोरी होइन, निजीव जन्तु सबै ईश्वरकै प्राकृतिक एउटा उहाँकै सृष्टि हो. उहाँको छोराछोरीलाई उहाँलाई नै चाहिँ नबुझौँ भन्ने मात्रै हो, त्यति मात्रै हो. तर खानामा कुनै नखानु भन्ने त छैन. उहाँले अघि त्यो कुरा गर्नुभयो, मलाई खुसी लाग्यो. र धेरै कुरा गर्दा गर्दै म अलिकति धेरै पनि बोलिहालेँ. र किराँत कनेक्टिङ किराँत यो यसको अहिले हामी चाहिँ यो लकडाउनले गर्दाखेरि बसिबियालो कार्यक्रम अगाडि बढाइराखेको छौँ. कस्तो लाग्यो, के भयो, अब यो संसारमा हेरेर बसिरहनु हुने हाम्रा सम्पूर्ण दर्शक महानुभावहरूलाई केही कमेन्टहरू गरिदिनुहोस्. हामीले यो ठिकै पो गर्दैछौँ कि बेठिक पो गर्दैछौँ कि योभन्दा अझै राम्रो केही पो गर्न सक्छौँ कि, यी खालका कुराहरू चाहिँ हजुरहरूले राखिदिनु भने हामीलाई त्यो कुराहरूलाई छानबिन गरेर हामी अगाडि बढ्ने मौका पाउँछौँ. अनि हजुरहरूले कमेन्ट गर्दाखेरि राम्रो नराम्रो दुवै गरे पनि हुन्छ, किनभने राम्रो कमेन्टले हामीलाई हौसला मिल्नेछ र नराम्रो कमेन्टले हामीलाई सिक्ने मौका मिल्नेछ भन्नु म चाहन्छु. कुनै नराम्रो कमेन्ट गर्दाखेरि रिसाउने पो हुन् कि यिनीहरू भन्ने खालको कुरो नराखिदिनुहोस्. त्यो कमेन्टले हामीलाई सिक्ने मौका पाऊँ भन्ने एउटा धारणा पनि राख्दै आजको यो मिटिङलाई यहीँनिर अन्त गर्न चाहे. हजुरहरूको केही त छैन होला, जस आज भोलिको कार्यक्रम छँदैछ. हाम्रो माङमिङ्सोज्यू सञ्चालकज्यू उहाँले धेरै कोसिस गर्नुभएको छ हाम्रो कनेक्टिङ किराँतलाई कसरी अगाडि बढाउने. उहाँको ठुलो योगदानलाई कदर गर्दै मेरो व्यक्तिगत तर्फबाट लगायत सम्पूर्ण उपस्थितको तर्फबाट पनि उहाँलाई धेरै धेरै बधाई पनि दिन चाहन्छु. र यो कार्यक्रम योभन्दा अझै सुनमाथि सुगन्ध थप्दै लाने उहाँको एउटा राम्रो मागले एउटा आशीर्वाद प्रदान गरून् र एउटा रचनात्मक दिशातिर बढ्ने एउटा हौसला प्रदान गरून् भन्ने म आशा राख्दछु. र माङसँग प्रार्थना गर्दै आजको यो लाइभ भनौँ, हाम्रो यो बसी ब्यालो कार्यक्रमलाई यहीँ अन्त्य गर्न चाहन्छु. धन्यवाद फेरि पनि हाम्रो लीलाज्यूलाई धेरै धेरै नुगेन धन्यवाद भन्न चाहन्छु. हवस् त सेवाहरू, तर हामी अफलाइनमा भएपछि हामी केही कुरा त गर्ने नै छौँ, फेरि केही छिन बस्ने नै छौँ. हजुरहरू नजानु होला. ल धन्यवाद छ अध्यक्षज्यू रामकुमार सिंह थेबेज्यू. आजको कार्यक्रमको इन्डिङ नोट अन्तिम केही कुरा राख्दिनलाई मैले अनुरोध गरेको थिएँ, उहाँले राखिसक्नु भयो. आज हामीले निकै गहन कुरा गऱ्यौँ, आज धेरै कुरै कुरा गऱ्यौँ, एकदमै गहन कुरा गऱ्यौँ. के अरे किराँत धर्मभित्रका कुरा गऱ्यौँ, त्यहाँभित्र का विविध पाटाहरूलाई कोट्यायौँ होइन. तर म फेरि पनि भन्छु, अन्तिममा जाँदा जाँदै भन्छु कि हामी सबै धर्मलाई सम्मान गर्छौँ. यदि कुनै धर्मको बिचमा नाम आएको छ भने कृपया अन्यथा नलिनुहोला. कुनै अन्य जातिलाई हाम्रो कुराहरूले चोट पुगिराखेको छ भने, कुनै सम्प्रदायलाई हाम्रो कुराहरूले चोट पुगिरहेको छ भने कृपया अन्यथा नठानिदिनु होला. यो हाम्रो किराँत धर्मको नितान्त प्रवर्धनात्मक कार्यक्रम हो,
किराँत धर्मलाई प्रवर्धन गर्ने एउटा कार्यक्रम हामीले सञ्चालन गरिराखेको हो। त्यसैले त्यसलाई यसलाई त्यही अर्थमा बुझिदिनु भन्न अनुरोध गर्दै आज हामीले धेरै कुरा गऱ्यौँ, भोलि हामी थोरै कुरा गर्छौँ, धेरै मनोरञ्जन गर्छौँ। त्यसो भन्दै आजको कार्यक्रमबाट यहाँलाई भोलिको निम्तो दिँदै घरमै बसौँ है अनि सुरक्षित बनौँ भन्ने एउटा नारासहित यहाँसँग म सञ्चालक माङमिङ साङलिङदेन पनि बिदा लिन्छु। सेवारो जय किराँत।